अनि त्यस टाइम मैले दस्तावेजहरु पल्टाउने क्रममा अनि यो मारवाडीको जुन इतिहास छ नेपालमा इन्डियाबाट नेपाल आएको इतिहास त्यसमा चाहिँ यो 90 सालको भूकम्प एउटा महत्त्वपूर्ण कडी हो जस्तो लाग्थ्यो अनि त्यही क्रममा अब अहिले फेरि भूकम्प गयो अनि मलाई कस्तो लाग्छ भने अहिले जति पनि हामी रिएक्ट गरिरा छौ नि यो भूकम्पप्रति भूकम्पले के गर्छ भूकम्प गएको बेलामा के गर्न पर्छ के हुँदैन भन्ने कुराहरु एक किसिमले यो 90 सालको बेलाको रीइनएक्टमेन्ट जस्तो मलाई लाग्यो के अब जस्तो मैले आफैले पनि म दिल्लीमा थिए 7.9 को रेक्टर रेक्टरको भिजाले गयो भनेपछि अब बर्बाद भयो भनेर चाहिँ भने तर अहिले पछिल्लोतिर सोच्दा मलाई कस्तो लाग्छ भने यो 7.9 भने के थाहा भएर लजिकल्ली एनालाइज गरेर अब यतिको क्षति हुन्छ भनेर बर्बाद भयो भनेर मेरो मनमा आको हैन के 90 सालमा यस्तो भएको थियो एकदमै यो क्षति भएको थियो त्यो रिइनएक्टमेन्ट भन्ने किसिमले अनि मलाई कस्तो लाग्छ भने धेरै जस्तो मानिसहरू जोसँग मैले कुरा गरिरहेको छु यो रिकलेक्सन पब्लिक मेमोरी चाहिँ अत्यन्त महत्त्वपूर्ण जस्तो मलाई लागिरहेछ अनि त्यो हिसाबले अब हुन त यो भुइँचालोको बारेमा केही भन्नु भनेको त बेलै भएको छैन अहिले त कुराहरू खुल्दैछन् होइन त्यसकारण यो भूकम्पको बारेमा यसमा त्यति धेरै केही पनि जानकारी छैन जबकि 90 साल र अहिलेको कुरा गर्दाखेरि भूकम्पको सँगसँगै सामाजिक राजनैतिक आर्थिक परिवेशहरू जुन थियो त्यो कम्पेरिजन पनि मैले गर्न खोजेको हुँ अब सुरुमा कुरा गर्दाखेरि यो प्रेजेन्टेसन के होइन भनेर सुरु गरौँ होइन यो चाहिँ अब मारवाडी समुदाय भन्ने बित्तिकै यो धनाढ्य वर्ग पुँजीपति वर्ग भन्ने किसिमको सुनिन्छ होइन अहिले पनि 90 सालमा जस्तो भएको थियो अहिले पनि उहाँहरूले विभिन्न यो दातव्यका कुराहरू आइरहेका छन् अब त्यसको अडिट लेखापढी चाहिँ यो प्रेजेन्टेसन होइन उहाँहरूले कति दिनुभएको छ कसरी दिनुभएको छ अब त्यसको असरहरू के हो भन्ने कुरामा धेरै छलफल गर्न बाँकी नै छ र मैले त्यो एङ्गलबाट मारवाडी समुदायको अप्रोच गरेको पनि होइन त्यो चाहिँ क्ल्यारिफाई सुरुमै गरिदिउँ अनि त्यसै गरी अब यो मूल्याङ्कनकै सिएसआर अथवा फिलान्थ्रोपीले गर्दा देशमा कति फाइदा भएको छ बेफाइदा भएको छ भन्ने किसिमको यो समसामयिक मूल्याङ्कन त्यो पनि मैले यो पेपरमा गर्न खोजेको होइन अनि अब यो 1934 को अर्थक्वेक र यो अहिलेकोमा धेरै समानान्तर कुनै कुराहरू छन् तर कम्पेरिजन नै गर्छु भनेर पनि गर्न खोजेको होइन यो पेपर मलाई कस्तो लाग्छ भने एउटा पुरानो भर्जन छ यो किताबमा निस्क्याएको छ च्याप्टर भनेर होइन अनि यसमा मैले गर्न खोजेको चाहिँ के हो भने यो नेपालको आर्थिक इतिहासको कुराहरू खोतल्दाखेरि जुन पनि प्रिमोडियल अथवा गएका बुझिसकेका इन्स्टिट्युसनहरू भनेर भन्ने गरिन्छ कास्ट एथनिसिटीका कुराहरू यी संस्थाहरू चाहिँ यो आधुनिक र मोडर्न भन्ने गरिने इन्स्टिट्युसनहरू जस्तो बजार र प्रजातन्त्रमा कसरी यी कुराहरू जेलिएका छन् कसरी यिनलाई छुट्टा छुट्टै गरेर हेर्न सकिँदैन यी कुराहरू सधैँ जेलिएका हुन्छन् र यो जेलिएको कुरालाई हामीले कसरी बुझ्ने त्यसको यो मेथोडोलोजी के हो त्यसको थियोरिटिकल प्रेमिस के हो भन्ने किसिमले यो पेपरको राइटिङ काम भएको छ अब कुनै कुनै साइड नोट्सहरू भनेको चाहिँ यो फिल्ड वर्क गरेको मैले 2010 हो अनि बिरगन्ज यो नेपाल भारतको बोर्डर टाउनमा जहाँ जुन ठाउँमा चाहिँ मारवाडीहरूको एक किसिमको गढ भनेर सुनिन्छ जस्तो नेपालको पपुलेसनको 0.5% मारवाडीहरू छन् भने बिरगन्जमा मात्रै 10% पपुलेसन चाहिँ मारवाडी छन् र उनीहरूको कुरा गर्ने हो भने नेपालमा कहाँबाट आउनुभयो त तपाईँहरू भनेर कुरा गर्दाखेरि पहिला हामी बिरगन्जमा थियौँ त्यहाँ एउटा बेस थियो अथवा अरू कुनै बोर्डर टाउनहरूमा त्यहाँबाटै हामी काठमाडौँ सऱ्यौँ र यो सिचुएसन चाहिँ के पनि थियो भने मैले कुन समयमा मारवाडीहरूसँग सङ्गत बनाउन थालेको थिएँ भने मैले गार्मेन्ट इन्डस्ट्री जुनमा मैले काम गर्थेँ पहिला त्यो इन्डस्ट्री त बन्द नै भइसक्यो अब त्यस
पछि रिसर्चको फलोअप के गर्ने त मेरो फिल्ड साइट त इट्स गन होइन अब एन्थ्रोपोलोजिस्टको नाताले वाट डु यु डु आफ्टर द्याट भन्ने कुरामा अनि मलाई कस्तो लाग्न थाल्यो भने यो मान्छेहरू अब इन्डस्ट्री यहाँ डुबेपछि यताउता जान थाले माइग्रेसनको कुरा आयो र त्यो सम्बन्धमा अब हामी वीरगन्ज जान्छौँ काठमाडौँ नबस्ने किनभने पहिला नेपाल आउँदाखेरि हाम्रो परिवार वीरगन्ज भएर आएका थिए त्यसकारण अहिले त्यहाँ गर्नु जाउँ त्यसपछि इन्डिया जाउँ कि अथवा बर्मा जाउँ कि अथवा अन्त कतै जाउँ त्यसपछि छलफल गर्छौँ भन्ने त्यो किसिमले यो सोसियोलोजिकल्ली पनि वीरगन्ज एज अ फिल्ड साइट चाहिँ मेरो लागि तय हुन आयो जस्तो लाग्छ अनि यो भूकम्पको कुरा चाहिँ मैले अघि पनि भनिसकेँ यसको सन्दर्भ भनेको सेरेन्डिपिटस हो मैले भुइँचालोको अध्ययन गरौँ भनेर त्यो बेला पनि गरेँ होइन यो बेला पनि गर्न खोजेको होइन एक किसिमले भूकम्प ल्यान्डमार्क भएर आयो त्यस कारण यो च्याप्टरमा यो प्रेजेन्ट छ भन्ने हुन्छ अब मेरो मेथोडोलोजी भन्ने हो भने अलिकता हजपज नै भन्ने पनि हुन्छ किनभने सुरुमा म इन्डस्ट्रीको सप फ्लोरको रिसर्च गर्ने एथनोग्राफर हुँ अब त्यो नभइसकेपछि के गर्ने त भन्ने जुन किसिमको भ्याक्युम छ त्यसमा चाहिँ फिल इन द ग्याप भनेर भन्दाखेरि अब काठमाडौँ पनि नबस्ने बिर्गन जाने मैले इन्टरभ्यू लिएका मानिसहरूमा कोही कोही गार्मेन्टका मेरा साथीहरू हुनुहुन्छ तर अरू मानिसहरू गार्मेन्टका मारवाडीहरू हुनुहुन्न उहाँहरू अरू कुनै कुराहरू केही गरिरहनु भएको छ त्यसै गरी एथनोग्राफी पनि हो यो तर एथनोग्राफिकल्ली मात्रै पनि मैले यसलाई हेरिरहेको छैन एउटा फ्रेमवर्क पनि छ हाम्रो अनि त्यो फ्रेमवर्कलाई सोच्ने क्रममा यो थ्योरेटिकल चिन्तन नै जुन हुन्छ त्यो क्रममा एउटा केस स्टडीको रूपमा मैले ल्याएको छु होइन अब यो जसरी छापिएको आएको छ यो पनि ग्लोबल साउथ अडियन्स भनेर भन्छौँ हामीले यो पुरा एडिटेड भोल्युममा मेरो एउटा किताब एउटा च्याप्टर मात्रै नेपालमा छ बाँकी ब्राजिल जमैका केप भर्दे कङ्गो यी सम्बन्धका च्याप्टरहरू छन् त्यसकारण रिडरसिप भनेको पनि ठेट नेपाली रिडरसिप मात्रै नभएर एक किसिमको जेनेरिक रिडरसिपको लागि लेखिएको हो त्यसकारण यो डिटेलहरू चाहिँ धेरै सिम्प्लिफाई गर्ने कामहरू भएको छ र जुन पोजिसनालिटी जुन छ त्यो पनि अलिकति ब्रड छ भनेर भन्नु पर्ला अब पोजिसनालिटीको कुरामा मैले युज गरेको फ्रेमवर्क भनेको त यो मानव अर्थव्यवस्था ह्युमन इकोनोमी भनेर भन्छौँ अब यसलाई हेर्दाखेरि मैले के भनेर सोध्छु भने अब दुईवटा एक्सट्रिम छ एउटा स्पेक्ट्रम छ र दुईवटा एक्सट्रिम पोइन्ट्समा हामी गइरहेका छौँ अब अहिले नेपालभित्रै पनि अर्थव्यवस्थालाई कसरी बुझ्ने भनेर हेर्ने हो भने यो न्यू लिबरल किसिमको अर्थव्यवस्थाले जरा गाडेको छ भनेर भन्नु अब जजमेन्टल कल पनि होइन यो सबैले त्यस्तै भन्छन् यो किसिमको तटस्थ बानी नै भइसक्यो होइन अब न्यू लिबरलिजम अथवा नव उदारवादलाई कसरी बुझ्ने भन्ने कुरामा धेरै एक्सप्लेनेसनहरू छन् मैले यसमा लिएको चाहिँ यो डेभिड हार्वे र कार्ल पोलानीको कुराहरू जसले चाहिँ जब पुँजीले यो सामाजिक परिधिहरूलाई तोडेर उछिट्याएर बाहिर पुग्छ त्यो चाहिँ न्यू लिबरलिजमको पराकाष्ठा हो भनेर उहाँले डिफाइन गर्नुभएको छ होइन अब त्यसको एभ्रिडे इम्प्लिकेसन हामीलाई के त भनेर हेर्दाखेरि अब यो स्वतन्त्रता र सामाजिक न्याय फ्रिडम र सोसियल जस्टिसको जुन ट्रेड अफ छ त्यसमा चाहिँ फ्रिडम नै जित्यो अब फ्रिडम सोसियल जस्टिस भनेकै फ्रिडममै समाहित छ भन्ने किसिमको एभ्रिडे इम्प्लिकेसनहरू आउन थाल्यो होइन जबकि मान्छेहरू कोहीले काम गरिरहेको छैन भने ऊ भोकभोकै मर्यो भने पनि उसको जिम्मेवारी ऊ आफैले लिए पुग्छ अरू कसैले लिँदैन परेन किनभने काम गर्न ऊ स्वतन्त्र थियो स्वतन्त्र हुँदाहुँदै उसले काम गरेन भने त्यसको जिम्मेवारी ऊ आफैले लिनुपर्छ भने यो एक्सट्रिम सोचाइ एक किसिमले हाबी हुँदै गएको छ र यो अर्थमा मैले नव उदारवाद भनेर बुझेको छु अब एकातिर यो एक्सट्रिम छ भने अर्कोतिर एटिमोलोजी नै पल्टाएर हेर्नु हो भने इकोनोमी भन्ने शब्द ओइकोनोमिया भन्ने शब्दबाट आएको हो होइन जस्तो यो अलेक्जान्ड्रियन टाइपमा यसको अर्थ चाहिँ यो हाउसहोल्ड म्यानेजमेन्ट भन्ने किसिमले बुझिन्छ अब घरभित्र कति पैसा छ र घरभित्र कति सदस्यहरू छन् उनीहरूलाई यो पैसाले कसरी जुगाड गर्नुपर्छ अथवा कसरी वितरण गर्नुपर्छ भन्ने कुरा त स्वतन्त्रताको आधारमा हुँदैन कर्तव्यको आधारमा हुन्छ होइन अब त्यसरी डिफाइन गरियो कि एउटा टर्म अर्थव्यवस्थालाई अब हामीले अर्कै किसिमले बुझिरहेका छौँ यसमा यो बुझाइमा नै धेरै फरक पनि आइसकेको छ यस्तै यी दुईवटा कुरालाई मैले यो दुईवटा एक्सट्रिममा राखेर हेरेको छु र ह्युमन इकोनोमी भनेको यी दुईवटा एक्सट्रिमको बिचमा हामी कहाँनिर बस्न सक्छौँ त कहाँनिर स्वतन्त्रता र यो सामाजिक न्यायका कुराहरू बाजिँदैनन् अथवा एक किसिमको कम्प्लिमेन्ट्यारिटी भएर बस्न सक्छन् त्यो कुरामा नै ह्युमन इकोनोमीको यो सोचाइ आधारित छ सुनिरहेको छ पछाडिबाट सुनिरहेको छ इकोनोमिया भन्ने शब्द यो हाउसहोल्ड म्यानेजमेन्टको रूपमा आएको 3000 BCEको आसपास भए पनि त्यो बेला कुन परिप्रेक्ष्यमा यसलाई
coinage गरिएको थियो भनेर हेर्दाखेरि यो सधैं aristocracy versus democracy अथवा कुलीनतन्त्र versus प्रजातन्त्र जहाँ चाहिँ कोही मानिसहरूले यो कुल त्यो बेलामा अब ल्यान्ड ओनरशिपको आधारमा तय गरिन्थ्यो हैन जसँग बढी ल्यान्ड छ नि त्यसको थ्रुबाट सामाजिक यो पावर सेन्टरहरूमा उहाँहरूको दबदबा छ उनीहरूले शासन गर्ने अथवा सबैजनाले मिलेर शासन गर्ने भन्ने यो कुरालाई अब पोलिटिकल साइन्टिस्टहरूले एक किसिमले हेर्छन् होला तर अर्थशास्त्री स्पेसियली इकोनोमिक एन्थ्रोपोलोजिस्टहरूले त यसलाई फ्युडलिजम भर्सेस क्यापिटलिजम भन्ने किसिमले हेरिरहेको छ होइन अब त्यो परिप्रेक्ष्यमा अब यो ग्रिस र रोमनको कुराहरू पनि आउँछ इकोनोमिया भनेको अब पारि एउटा देशलाई एउटा परिवार जस्तो बनाएर कर्तव्यको आधारमा कसले कति पाउने कसले कति नपाउने भन्ने बाँडफाँड गर्ने विषय हो अथवा स्वतन्त्र सबैलाई छाड्थ्यो त्यसपछि जसले बढी कमाउँछ त्यो त उसको अधिकारको कुरा हो त्यो उसको क्षमताको कुरा हो भनेर सोच्ने त्यो अर्को परिपाटी भयो र यदि कुराहरू सधैँ टसलमा छन् र अहिले हामीले देखेको भनेको यो लिबरलिजमले जरा गाडेको कुरा हो तर एकताका यो अर्को एक्सट्रिममा पनि थियो अब त्यो परिप्रेक्ष्यमा हामीले ह्युमन इकोनोमी भनेर परिकल्पना गरेका छौँ अनि त्यसमा चाहिँ कुनै कुनै कुराहरू अब यो बिल्डिङ ब्लक जस्तो गरेर हामीले ल्याएको छौँ जस्तो पोलिटिकल इकोनोमीको कुरा जुन चाहिँ जेम्स स्टिवर्टले 18 औं शताब्दीतिर बनाइदिनु भएको कोइन भएको शब्द त्यो बेलामा हो त्यो बेलामा चाहिँ उहाँ फ्री यो मार्केटको प्रवक्ता त हुनुहुन्थेन मर्केन्टालिजम भनेको व्यापार त गर्ने तर आफ्नो नाफाको लागि गर्ने भन्ने किसिमको कुरा बुझियो होइन यो स्पेसल्ली किसानहरू त धेरै भयो किसानहरू भनेर उहाँहरूले अहिलेको जस्तो साना किसानहरूको सम्बन्धमा भन्नुभएको होइन ठुला किसानहरू यो फ्युडल लर्डहरूले उत्पादन त धेरै गरे तर किन्ने मान्छे कोही पनि भएन अब डिमान्ड सप्लाईकै फोर्सेसको आधारमा हेर्ने हो भने त मूल्य अत्यन्त कम हुन्छ किनभने गरिबले किनिरहेछन् धनीले बेचिरहेछन् होइन बेच्नेहरू यति धेरै छन् त्यो परिप्रेक्ष्यमा सरकारले गरिबलाई यो प्राइस तोकिदिनुपर्छ ताकि उनीहरूले उच्च मूल्यमा चाहिँ यो किनोस् अनि त्यो किसिमले यो पोलिटिक्सको रोल चाहिँ त्यसरी क्रिएट भएको हो होइन अब मार्क्सको कुरा गर्ने हो भने मार्क्सका धेरै दर्शनहरू छन् तर हामीले मैले पर्टिकुलरली लिएको भनेको चाहिँ यो फेटिसिजमको इस्यु जहाँनिर यो सामाजिक सम्बन्धहरू जुन छन् तिनीहरू चाहिँ यो एकदम कोमोडिफाइड भएका छन् भन्ने किसिमले जस्तो कुनै लेबरको कुरा छ भने जस्तो पहिला तपाईँको खेतबारीमा घरमा काम गर्ने मजदुरलाई यति ज्याला तपाईँ दिनुहुन्छ तर दुवैजना पार्टीलाई थाहा छ कि ज्याला यति भए पनि यो लेबरको मूल्य यति मात्र हेर्न योभन्दा अलिकति बढी छ त्यसकारण कुनै स्पेसल घडीहरूमा जस्तो भूकम्पकै बेलामा पनि मालिकको नाताले हाम्रो केही जवाबदेही छ यो मान्छेप्रति भन्ने त्यो दुवै पार्टीले बुझेको जस्तो हुन्छ जबकि न्यू लिबरलिजमको कुरा गर्दा म गार्मेन्टको मजदुरहरूको कुरा गर्छु होइन त्यहाँनिर सयौँ मजदुरहरू हजारौँ मजदुरहरू ज्यालादारीमा काम गर्छन् कोही आइरहेका हुन्छन् कोही गइरहेका हुन्छन् मेरो मालिकको भनेर पनि त्यति धेरै काम हुँदैन किनभने मालिक अब एभ्री हप्ता चेन्ज भइरहेका हुन्छन् र कामदारहरू पनि मेरो कामदारको भनेर मालिकलाई त्यति धेरै सम्बन्ध पनि गाँसिसकेको हुँदैन किनभने मजदुरहरू पिस रेटमा काम गर्छन् कारखाना उनीहरूले चेन्ज गरिरहेका हुन्छन् त्यसकारण यहाँनिर ज्याला बाहेक पनि मालिक र मजदुरको अन्य केही सम्बन्ध छ भन्ने कुरा अब टुट्यो कमोडिफिकेसन भनेर मैले त्यो आधारमा हेर्न खोजिरहेको छु अब तेस्रो कडी भनेको त यो म्याक्स वेबरको शब्दमा नेसनल क्यापिटालिजम अथवा राष्ट्रिय पुँजीवाद यहाँनिर फेरि एउटा म्याक्रो लेभलमा जसले शासन गरिरहेका छन् पोलिटिकल एलिट र जोसँग पैसा छ इकोनोमिक एलिट उनीहरू बिच एक किसिमको अलायन्स हुनुपर्छ र जब जब शासन परिवर्तन हुन्छ त्यो अलायन्सले एउटा नयाँ कोल्ड फेयर्स र फेरि एउटा नयाँ किसिमले परिभाषित हुनुपर्छ होइन त्यो परिभाषित कसरी हुन्छ त भनेर बुझ्ने क्रममा पनि यो केस स्टडीको परिचालन भएको छ अब ठेट किसिमले भन्दाखेरि यो अघि एरिस्टोक्रेसी भर्सेस डेमोक्रेसीको सम्बन्धमा जसरी इकोनोमिकली डिफाइन भएको छ हामीले इकोनोमीको डेमोक्रेटाइजेसन हुनुपर्छ भनेर भनेका छौँ यो सेफ इकोनोमी फ्रम एब्स्ट्र्याक्सन भनेको चाहिँ जसरी एउटा अर्थव्यवस्थामा मानिसहरू एब्स्ट्र्याक्टाइज हुँदै गइरहेका छन् कहिले क्लासको मामिलामा कहिले अरू कुनै टेक्निकलिटीको मामिलामा मानिसलाई एउटा साङ्गोपाङ्गो यो सोसियल युनिट भनेर भन्दाखेरि पनि बढी कि उच्च वर्ग कमसल वर्ग अथवा कुनै वर्ग भनेर चिनिने यो खालको एब्स्ट्र्याक्सनहरूले गर्दाखेरि चाहिँ यो
यो ह्युमनाइजेसनमा कमी आयो भन्ने हाम्रो मान्यता हो त्यसकारण मारवाडी ग्रुपलाई मैले चुज गरेको कारण पनि किनभने यो एउटा एकदमै इकोनोमिकली रेसनल वर्ग हो जसले रेसनल त अत्यन्त छ तर हामी मारवाडी हौँ भन्ने किसिमको यो आइडेन्टिटी एउटा अलिकति अलग्गै किसिमले मुखरित भएको छ अरू वर्गहरूमा अरू समुदायहरूमा यो आइडेन्टिटी पोलिटिक्सको कुराबाट आइडेन्टिटीको कुरा अगाडि आइरहेको छ भने मारवाडी समुदायमा चाहिँ एक किसिमले आइडेन्टिटी पोलिटिक्सको लागि होइन अरू कुनै अन्य पक्षबाट पनि यो आइडेन्टिटीको कुरा आइरहेको छ र यसलाई चाहिँ यो मानिसहरूले इकोनोमीमा कसरी मान्छे भएर आफूलाई इन्सर्ट गर्छन् भन्ने कुरामा यो ह्युमन इकोनोमीको केस स्टडी भनेको हो अनि त्यसपछि यो स्पेसल्ली च्यारिटीको कुरामा मारवाडी वर्ग जस्तो जो सबैभन्दा इकोनोमिकली रेसनल भनेर भन्नु पर्ला इन्टरप्रेन्योरियली स्याबी भनेर भन्नु पर्ला होइन उहाँहरूले च्यारिटी दिँदाखेरि गिफ्टको रूपमा दिएको हो अथवा एक्सचेन्जको रूपमा दिएको हो र यसलाई यसको रेसनालिटी कति छ यहाँनिर च्यारिटीको अंश कति दिन छ अथवा यी दुईवटा कुरालाई हामीले एकदम केलाएर छुट्टा छुट्टै यति पर्सेन्ट यो भनेर भन्न सक्ने अवस्था छ त भन्ने त्यो जुन डिबेट छ त्यसमा गाभिनको लागि पनि यो मारवाडीको केस स्टडी स्पेसली च्यारिटी चाहिँ इन्ट्रेस्टिङ जस्तो मलाई लाग्यो यसमा मैले स्पेसली मार्सेल मोसले द गिफ्ट भनेर किताब लेख्नु भएको छ सोसियोलोजी एन्थ्रोपोलोजी पढ्नेहरू साथीहरूले त पढिसक्नु भएको होला त्यो छलफलको क्रममा चाहिँ के थापले पनि लेख्नु भएको छ अर्को अर्को मान्छेको नाम जोनाथन प्यारीले पनि लेख्नु भएको छ कि साउथ एसियामा यो गिफ्टको अर्थ अलिकति फरक छ भनेर अनि त्यो छलफलमा च्यारिटीलाई हामीले कसरी बुझ्ने त भन्ने कुरा गर्दाखेरि अनि एम्बेडेडनेस भनेको यो कालपोलानीको कन्सेप्ट चाहिँ समाज र अर्थशास्त्र एक आपसमा गाभिएका हुन्छन् तर यसलाई कसरी हेर्ने भन्ने ठुलो विषय हो र यसमा चाहिँ यो माइक्रो सोसियलको कुरा के हो भने गिफ्टलाई यति पर्सेन्ट रेसनल प्रफिट ओरिएन्टेड यति पर्सेन्ट चाहिँ यो च्यारिटी ओरिएन्टेड भनेर एकदम डिटेलमा छुट्याउन हामीले कहिले पनि सक्दैनौँ यसलाई चाहिँ अलिकति समग्र रूपमै हेर्नुपर्छ त्यस कारण मेथोडोलोजिकल्ली चाहिँ यसमा इम्प्लिकेसन्सहरू छन् भनेर हामीले भन्न खोजेको हो अब यो ह्युमन इकोनोमी प्रोजेक्ट त यसलाई स्किप गरिदिए पनि हुन्छ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म पछि कुरा गर्न सक्छु अब त्यो सन्दर्भमा मारवाडीको कुरा गर्नु मैले यसलाई यो टाइटलमा यो न्यू नेपाल भन्ने कुरा गरेको छु होइन न्यू नयाँ नेपाल अब अहिले नेपाल भूकम्पमय छ अलिकति कति केही वर्ष पहिला चाहिँ यो नयाँ नेपालमय जसले पनि नयाँ नेपाल बनाऊ भनेर भन्ने गरिरहेको थियो अनि त्यस सम्बन्धमा नेपालको इतिहासमा अर्को कुन मोड छ जहाँनिर मान्छेले यो शब्दको प्रयोग गरेको थिए भनेर हेर्दाखेरि 1990sको जनआन्दोलनको बेलामा प्रजातन्त्र भनेर मात्रै कुरा भयो नयाँ नेपाल बनाउने भनेर कसैले भनेको मैले भेटिनँ जबकि 1951 चाहिँ त्यो दस्तावेजहरू पल्टाउँदाखेरि त्यहाँ प्रयोग भएको रहेछ नयाँ नेपाल बनाउन पऱ्यो भनेर यो लियो रोजको किताबमा पनि त्यसबारे व्यापक छलफलहरू छ त्यसकारण एक किसिमले भन्ने हो भने यो 2006 र 1951 जुन पोलिटिकल मोड छ त्यहाँनिर के समानताहरू छन् के फरकहरू छन् र त्यो यी दुई मोडमा मारवाडीहरूको सिचुएसन कस्तो छ त भनेर मैले हेर्न खोजेको हो अब एपिसोड्स अफ ट्रेड एन्ड इन्डस्ट्री त सबभन्दा पहिला नेपालमा ल्हासासँग ट्रेड गर्ने बेलामा यो 1650 ट्रिटीपछि उत्तर उन्मुख ट्रेडको सिलसिला आयो त्यसपछि यो नयाँ मुलुक ब्रिटिसहरूले नेपाललाई फर्काइदिएपछि एक किसिमको अर्को इन्डस्ट्रियलाइजेसन सुरु भयो किनभने यो नयाँ मुलुकको जुन भौगोलिक टेरिटोरी छ त्यो पाइसकेपछि त्यो देशलाई दिएको कि राणालाई दिएको हो त्यति छुट्याएर त्यसमा कन्फ्युजनहरू थियो अनि त्यस किसिमले पनि एक किसिमले यो ठाउँ विकास भएपछि त यसको प्रतिफल हामीलाई पर्सनल्ली आउने रहेछ भन्ने इन्सेन्टिभ्सहरू पनि देखियो होइन यो 1860sतिर जुन किसिमको इन्डस्ट्रियल प्याटर्नहरू देखियो नेपालमा त्यो चाहिँ दोस्रो चरण भनेर मैले भनेको छु अब मारवाडीहरू सिचुएट भएको चरण भनेको चाहिँ त्योभन्दा अलिकति पछाडिको भनेर भन्नु पर्ला विकासको चरण भनेर 1950sपछि कुरा आएको छ र इकोनोमिक लिबरलाइजेसन भनेर 1990sपछिको कुरा यो चारवटा चरणलाई चाहिँ मैले मानेको छु अब मारवाडी हिस्ट्री हेर्ने हो भने मारवाडीहरू कहाँबाट आयो त नेपालमा भनेर हेर्ने हो भने यो बहादुर मारवाडी भन्ने विषयमा कुरा पाइन्छ तर त्यति धेरै लेखहरू छैनन् अथवा तथ्याङ्कहरू पनि केही पनि छैन एकजना मान्छेलाई मैले भेटेको छु तर त्यसबारे मैले व्यापक अध्ययन गरेको छैन यो चाहिँ पृथ्वीनारायण शाहका पुर्खाहरू राजस्थानबाट आउँदा इनकेस
एक खलक मारवाडीहरु पनि आएर उहाँहरुसँगै बसेको भन्ने बुझाइ छ यो सोशल काइन्ड अफ मिथ भन्ने कि सत्यता भन्ने अनि यो बैतडीतिर एक थरी मानिसहरु अग्रवाल भनेर आफ्नो नाम लेख्छन् तर खेतीपाती गर्छन् यो क्षेत्रीय धर्महरु निर्वाह गर्छन् अनि यो ब्रज जुन मारवाडी समुदाय छ उनीहरुसँग वास्तवमा त्यति धेरै सम्बन्ध उहाँहरुको छैन अहिले हालसालै मात्रै मारवाडी संघले त्यहाँ गएर मारवाडी धेरै पहिला आएको रहेछन् भनेर यो सम्बन्ध जुटाउने काम अहिले भर्खरै मात्र भएको छ तर अफिसियल्ली रेकर्डेड भएको भनेको चाहिँ यो आस्थाराम घाँसीराम 1868 आएर वीरगन्जमा बसोबास गरेको भन्ने तथ्य देखिन्छ उहाँलाई कुनै कुनै दस्तावेजहरूले चिरञ्जीलाल सुरजमल भनेर पनि लेखेका छन् होइन अनि त्यसपछिको वीरगन्जको कुरा छोडेर काठमाडौँतिर हेर्ने हो भने कोही कोही धनाध्य महाजनहरूलाई यो खातावाल भन्ने पदवी दिएको रहेछ त्यो दिएपछि चाहिँ काठमाडौँबाट बाहिरभित्र आवत जावत गर्नलाई उहाँहरूलाई सुविधा हुने र कारोबारहरू गर्नलाई पनि सुविधा हुने सुरुमा 1901 र 1904 दुईवटा तिनवटा परिवारहरू थिए त्यति मात्रै मैले दस्तावेजहरू सङ्कलन गर्न सकेँ अब सबैभन्दा बढी रेकर्डहरू भएको भने 1934 अर्थक्वेकको बेलामा कसले कति दिए भन्ने कुरा गर्दाखेरि मारवाडीहरूको नाम एकदम धेरै आएको छ जस्तो 28% जुन सहयोग यो दाताले सङ्कलन भएको थियो रफली 20,000 रुपियाँको हाराहारीमा त्यो चाहिँ मारवाडी थर भएका मानिसहरूले दिएका छन् त्यो बेलामा त थर छुट्याएर अग्रवाल काभ्रा यसरी लेख्ने पनि चलन छैन त्यो दस्तावेजमा समथिङ समथिङ मारवाडी समथिङ समथिङ मारवाडी भनेर लेखिएको छ अनि यो उसमा के पनि इन्ट्रेस्टिङ थियो भने त्यो बेला र अहिलेको कुरा गर्दाखेरि मेरो यो सोर्स भनेको एउटा यो राहत कोष गठन गरिसकेपछि राहत कोषमा जति पैसा आए त्यसको मात्रै विवरण हो त्योभन्दा बढी पनि मान्छेहरूले धेरै सहयोग गरेका होलान् त्यो त्यसको बाहिर पनि त्यो चाहिँ यो डकुमेन्टमा छैन राहत कोष गठन चाहिँ त्यो बेलामा 1 मार्चमा भएको रहेछ जबकि भुइँचालो गएको 15 जनवरीमा त्यसकारण एक किसिमको ल्याक पनि छ होइन अब अहिले हेर्दाखेरि प्रधानमन्त्री राहत कोष भनेर भूकम्प गएको 2-3 दिनमै तुरुन्तै गठन भयो त्यो बेलामा अलिकति ग्याप देखियो तर कन्सेप्ट चाहिँ एक किसिमले समानान्तर नै हो कि जस्तो मलाई लाग्यो अब त्यसभित्र कस्तो छ मैले एउटा सानो टेबल जस्तो बनाएको छु होइन अब श्री 3 राणा सरकारहरूले जनै 1-1 लाख दिनेहरू 7 जना जति थिए अनि त्यसपछि युद्ध संस्थाले 3 लाख दिएका रहेछन् स्वयंले अनि त्यो मैले चाहिँ यो जुन 28% त्यसलाई जोडेको छैन अब सरकारले आफैले दिएको चिजलाई त कसरी जोड्ने भनेर यो 10 लाख मैले जोडेको छैन तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने त्यसमा सबै राणाहरूले दिएका छन् शाहहरूले दिएको एउटा पनि केही लेखिएको छैन 2 जना शाह जातिहरू जो चाहिँ राणासँग विवाहित भएका थिए विवाहित कपलको रूपमा दिएका छन् तर शाह वंशले 1 पैसा पनि दिएको छैन भनेर भन्दाखेरि पनि हुन्छ होइन त्यसै गरी अनि मारवाडीहरूले अब 20,000 जति दिएका छन् अनि त्यसपछि भारदारकै यो टाइटल भएका खरदार सुब्बा गुरु यो थर भएका विभिन्न मानिसहरूले अलि धेरै नै दिएका छन् तर त्यो थर नभएका त्यो जुन टाइटल नभएका थर होइन कि टाइटल नभएका मानिसहरू त्यो को कोले के दिएका रहेछन् भनेर भन्दाखेरि मारवाडीहरूको यो भारदारी टाइटल छैन व्यापारी मात्रै हुन् अरू त्यो भनेको 2 जना नेवार मात्रै छन् एउटा चर्खा प्रचारक तुलसी मेहरले 5 रुपियाँ दिनुभएको रहेछ अनि अर्को 1 जना मैले नाम बिर्से पाटनको कुवाबालमा बस्ने समथिङ श्रेष्ठ भन्ने मान्छेले 5 रुपियाँ दिनुभएको रहेछ त्यो बाहेक अरू कसैले पनि केही पनि दिनुभएको छैन होइन अनि फेरि अर्को इन्ट्रेस्टिङ आस्पेक्ट चाहिँ के थियो भने त्यसमा 4 टेबलहरू छुट्याएको छन् अब यो डोनेसन चाहिँ नेपालभित्रैबाट उठ्यो इन्डियाबाट उठ्यो अनि बेलायतबाट उठ्यो अनि जापानबाट उठ्यो होइन जापानबाट जति पनि आए इन्डियन करेन्सीमा आए करेन्सी पनि छुट्याएर राखेको छ इङ्ल्यान्डबाट जति पनि आए धेरै जस्तो पाउन्ड भएरै आए होइन जबकि यो इन्डियाबाट जति पनि आए त्यो चाहिँ जो मारवाडीहरूले दिनुभएको छ त्यो सबै नेपाली रुपिसमा आएको हो इन्डियन रुपिसमा आएको होइन अनि फेरि जो जसले दिनुभएको छ उहाँहरूको लोकेसन पनि छ कि इन्द्रचोकबाट यतिजना भेडासिङबाट यतिजना मखनबाट यतिजना भनेर एक किसिमले अब उहाँहरूको रेजिडेन्स यो भेडासिङ इन्द्रचोक मखन यस्तो छ र उहाँले दिनुभएको करेन्सी नेपाली रुपिसमा छ तर उहाँलाई लिस्ट चाहिँ इन्डियामा लिस्ट गरिएको छ नेपालमा लिस्ट गरिएको छैन अनि त्यो कुराले चाहिँ मलाई के भन्छ भने त्यो बेला उहाँहरूको स्ट्याटस भनेको आउटसाइडर स्ट्याटस नै थियो त्यो बेलासम्ममा यिनीहरू नेपाली होइनन् यिनीहरू चाहिँ बाहिरकै मान्छे हुन् भन्ने थियो अब त्यसपछि के भएको त्यो नेरेटिभ खेलाउँदाखेरि चाहिँ यति धेरै यो अनुदान अब एड आएपछि चाहिँ
especially Chazanala, but this Koti Mahajan could title the name and it and in addition to that, if a correct Nishana tap lire, you eti there is soy goriko badlama, wa really say you Poshupati na junki of a Hindu simile ekame arate de utabe, this could prangan may go shala banoni dima, Marwari rulane, the name of it, goriko, this like a Marwari samudale, you say sarkarli, I'm like Nigaha, you true some man over Nikisimli, Leko just to the inside, no? Only not you go shala matri banadine, Niki, go shaka laku lagi tiny, horse of Utoni, manage gunijun or the castle. त्यो पनि उहाँहरूलाई सरकारले दिने भनेपछि यो इन्टर्नलाइजेसनको प्रोसेस चाहिँ यो मौकाबाट सुरु हुँदै आएको भनेर मैले बुझेको छु अनि यो इन्टर्नलाइजेसन मारवाडी इन्टर्नलाइजेसनको परिप्रेक्ष्यमा यस किसिमले यो 1934 को अर्थक्वेक चाहिँ महत्त्वपूर्ण रह्यो अनि त्यसपछि यो नयाँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ धेरै समय छ अब 1950 में था राणा हरू गए राजा त्रिभुवन इंडिया में जानु भए पछि बिरगंज को स्पेशल मारवाड़ी हरू सबै जना घर छोडेर रक्सोलमा गएर साथी यो रिलेटिभहरुकोमा गएर बस्नु भएछ अनि त्यहाँनिरको आख्यान चाहिँ के हो भने अब चाहिँ सपना पहिला राजाको फिर्ता होस् अनि को नयाँ शासक त भनेर थाहा पाओस् त्यसपछि हामी सोचौँ नेपालमा जाने कि नजाने भन्ने कुरा उहाँहरू चाहिँ नि धेरै नै समयसम्म रक्सोलमै बस्नुभयो त्यसपछि एकजना रिप्रेजेन्टेटिभले चाहिँ सरकारको दरबारमा जाने मौका पायो त्यसपछि अब यो मालवाडीको यो ज्ञापन पत्र दियो त्यसपछि नयाँ शाहवंशले राणाहरूले तिमीहरूलाई बोलाएर आएको भए पनि हामी पनि तिमीहरूको संरक्षण गर्छौँ भन्ने किसिमको विश्वास भएपछि दे अल केम ब्याक बोर्डर क्रस गरेर फेरि नेपालमै आएर बस्नुभयो अब यो भन्दाखेरि मैले अघि कुरा चाहिँ के छुटाएँ भने सबैभन्दा पहिला जुन आसाराम घाँसीरामको परिवार छ उहाँ आउनुभएको जुन एक्ज्याक्ट परिप्रेक्ष्य चाहिँ के हो भने जङ्गबहादुर राणाले यो सिपाही यो विद्रोह इन्डियामा हुँदाखेरि दबाउनलाई इन्डिया जानु भयो त्यसपछि फर्केर आउने क्रममा चाहिँ बेतियातिरको मारवाडी धनाद्दे जुन घरानाहरू छ उहाँहरूलाई पर्सनल्ली निम्ता दिएर आउनुभएको रहेछ कि नेपालमा आउनलाई हामी सहयोग गरिदिन्छौँ भनेर अनि त्यो आह्वानको क्रममा उहाँहरू आउनुभएको हो सो एक किसिमले हेर्ने हो भने राणा शासनबाट शासनमा जाने बेलामा यो रेजिम चेन्जको बेलामा एक किसिमको अनक्ल्यारिटी थियो र यो बोर्डरमा चाहिँ पहिला उता गएर वेट एन्ड सीको पोलिसी अप्नाउने त्यसपछि फर्किने भन्ने त्यो बेलाको कुरा भयो होइन त्यसपछि धेरै कुराहरू भएका छन् मसँग अलिक टाइम छैन कि पाँच मिनट ल अनि यही कुरालाई लिएर अब शासन चेन्ज भएको छ स्पेसियली मधेसमा मधेस क्रान्तिपछि अब मधेसमा कसले शासन गर्ने भन्ने कुरा शाहवंश त गयो गयो त्यसभित्र पनि अब मधेसीहरूको राइज हुने हो अथवा फेडरलाइजेसन नहुने हो भन्ने कुरा त्यो अन्यौ थियो त्यो अन्यौको बेलामा मारवाडीहरूको स्थिति के रह्यो त भन्ने त्यो मेरो यो रिसर्चको विषय भयो होइन अब 1950s पछिको कुरा चाहिँ मैले यो सबै चिजलाई अलिक किचिमेची पारेर एउटै स्लाइडमा राख्नुको चाहिँ कारण के हो भने मैले किताबमा चाहिँ लेखेको छु यो माइक्रो सोसियल एम्बेडेडनेस भनेर मैले अघि भनेको थिएँ नि यसलाई एकदम माइक्रो लेभलमा सानो कुरालाई कोट्याएर 80% ऱ्यासनल 80% च्यारिटी भनेर सोच्दाखेरि यो बढी ओभर ऱ्यासनलाइज हुन जान्छ त्यसकारण यसलाई छुट्याइ छुट्याएर हेर्न सक्दैन समग्र रूपमा हेर्नुपर्छ भनेर मैले भनेको छु अब यो एउटै स्लाइडमा पनि छ होइन यसमा गौशालाको सबभन्दा कुरा आयो भूकम्पको जुन दातव्यपछि त्यसपछि यो बसाहरू सञ्चालन गरिदिने बसाहरू भनेको चाहिँ जो मान्छे कामको लागि आउँछन् बाहिर सहरबाट त्यो मान्छेले त्यहाँ बस्न पाउने धर्मशाला जो पनि बस्न पाउने बसा भनेको चाहिँ कामले आउने मान्छेहरू स्पेसियली मारवाडीहरू मात्रै बस्न पाउने अथवा रानी सती मन्दिर अरू पनि धेरै मन्दिरहरू छन् वीरगन्जमा त्योहरूको सुरुवात भयो होइन त्यसपछि यो 1950समा यो विकासको युग आएपछि चाहिँ कुनै कुनै मारवाडी घराना हामी विकास को मारवाडी त्यसकारण हाम्रो च्यारिटी भनेको स्कुल हस्पिटल जस्तो केडियाको कुरा छ होइन त्यो गर्ने अनि अरू मारवाडीहरू भनेको टेम्पल विवाह भजन यो किसिमको आधुनिकता र पूर्व आधुनिकताको बिचको एक किसिमको टसल देखियो तर कुनै कुनै बेला जस्तो विश्व हिन्दू कन्भेन्सन गर्दाखेरि केडिया फ्यामिली जुन कि प्रोग्रेसिभ फ्यामिली भनेर चिनिन्थ्यो उहाँहरूले यो रिलिजन बेस्ड च्यारिटी पनि दिनुभएको देखिन्छ अब त्यसको सँगसँगै मारवाडीहरूमा अरू पनि सङ्घ संस्थाहरूको विकास भयो जस्तो बोर्डर रिट्रिटको कुरा मैले गरेँ अनि त्यसपछि फेरि अर्को चाहिँ इस्यु के भएछ भने
नयाँ सरकार बनिसकेपछि गणेशमान सिंह कमर्स मन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ मारवाडीले ट्याक्स दिएको पुग्या छैन भन्ने कुरामा विवाद भएछ अनि उहाँले छ महिनासम्म तालाबन्दी गरेर सबै बिजनेस बन्द गरिदिनु भएछ वीरगन्जमा अनि त्यस बेला फेरि अब यो नयाँ सरकारसँग नयाँ किसिमको छलफलहरू गर्नुपर्छ भन्ने कुराको थालनी भयो होइन त्यसपछि पछि मिलान भयो त्यो कुरा अनि त्यसपछि जुन मारवाडी यो संस्थाहरू पहिला जाति पञ्चायत एकदमै जातिगत किसिमका संस्था भए होइन मारवाडी युवा मञ्च अलिकति आधुनिक कुरा भयो अनि तर त्यसपछि जुन मारवाडी युवा मञ्च र यो बिसिसिआई ब्रिगन्स च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री यो नन मारवाडी मञ्च भयो त्यसभित्रको ओभरल्याप पनि इन्ट्रेस्टिङ छ अनि त्यो यो ओभरल्याप हेर्ने क्रममा च्यारिटीको रोल पनि हामीले बिर्सनु हुँदैन भनेर मैले भन्न खोजेको हुँ अब अहिले आएर चाहिँ यो चिजले के मोड लिने त मधेसी र मारवाडीको सम्बन्ध कस्तो हुने त भन्ने कुरामा धेरै अध्यायहरू छन् एक किसिमले क्रिमिनालिटीको कुराले हेर्ने हो भने यो मधेस आन्दोलनपछि क्रिमिनालिटी धेरै बढ्यो बढेपछि त्यो क्रिमिनालिटीको टार्गेट को हुने भन्दाखेरि धनाद्य वर्ग जस्तो मारवाडीहरू चाहिँ रिसिभिङ एन्डमा परे होइन त्यसमा त्यस कारणले पनि यसका धेरै पक्षहरू छन् अनि त्यसपछि जुन यो पोलिटिकल रिप्रेजेन्टेसनको कुरामा अहिले त कुनै कुनै मारवाडी व्यक्तिहरू जो पहिला ट्रेडरकै रूपमा मात्रै परिचित थिए कोही कोही सी कन्स्टिट्युएन्ट एसेम्ब्लीमा मेम्बरकै रूपमा पनि आउनुभएको छ तर पनि यो रिप्रेजेन्टेसनल पोलिटिक्समा यो मारवाडीको रोल के हो एज अ ट्रेडर ग्रुप भन्ने कुरामा चाहिँ अझै धेरै अन्यलहरू छन् त्यसलाई अब बिस्तारै हेर्नुपर्छ भन्ने मेरै मात्रै मेरो मान्यता हो त्यस कारण टाइम धेरै भयो देवेन्द्रजीले कति तार घरि हेरिसक्नु भयो कन्क्लुजन त छ त्यो चाहिँ अब छलफलकै बेलामा मल्लिकाजीलाई धन्यवाद अब हामी खुला छलफलमा जान्छौँ कृपया हात उठाएर मल्लिकाजीलाई केही सोध्नु सक्नुहुन्छ एकैचोटि दुई तिनवटा प्रश्न हामी एक राउन्डमा तिनवटा प्रश्नहरू लिन्छौँ नब्बे सालको भूकम्पमा जुन मारवाडीसँग राणाहरूले पैसा रिक्वेस्ट गरे भनौँ न त्यो त्यो दिन आफू खुसीले दिएको भने या उनीहरूले अब माग्यो हामीले दिनै पर्छ भन्ने एउटा कोर्सनको वातावरण पनि थियो कि कुन हदसम्म आफू खुसीले दिए अरू तपाईँको यो मारवाडीको विषयमा अलिकति मैले रिपोर्टिङ गर्दा चाहिँ सुनेको तपाईँको प्रेजेन्टेसनमा तपाईँले एउटा परिवार भन्नुभयो त्यो चाहिँ अहिलेको सुरत भर आसाराम झाँसिराम त्यसमा सुरुमा बेतिया जाँदाको सन्दर्भ चाहिँ कस्तो भने जङ्गबहादुरको बेतियामा चाहिँ भाइ बुहारीको घर थियो अनि फर्केर आउँदा उसले चाहिँ तिनवटा परिवार एउटा सुरजमलको आसाराम झाँसिराम अर्को चाहिँ कुचडमल मारवाडी भन्ने र अर्को चाहिँ नै हजरस राय भन्ने तिनवटा परिवार लिएर आएको छ अनि पछि चाहिँ नि उनीहरूले सोझै नेपालमा मारवाडीहरू राजस्थानबाट आएको होइन पछि त्यो फ्यामिली तिनवटा आएकोले चाहिँ नि पछि राजस्थानको मारवाडीहरूलाई लिएर आएको छ त्यसले गर्दा बढेको छ र खास गरेर उनीहरूको चाहिँ नि यो मैले के अरे बनवरलाल मित्तल मारवाडी कम्युनिटीको अहिले सबभन्दा पुरानो मान्छे 80 वर्ष भनौँ उहाँको कुराअनुसार चाहिँ नि नेपालमा मारवाडी कम्युनिटी तपाईँसँगै भनेको उहाँले भन्नुभएको चाहिँ कुरा के भनेदेखि नेपालमा मारवाडी कम्युनिटी 1990 भूकम्प अगाडिसम्म यहाँको चाहिँ नि शासकको नजरमा त्यो पत्याइसकेका थिएन शासक मात्रै होइन जनताले पनि बाहिरिया भन्ने चाहिँ त्यो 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 कन्सेप्ट धेरै थियो र 1990 भूकम्पपछि उनीहरूले ठ्याक्कै इमिडिएटली के गर्यो भनेदेखि टुँडी खेलमा चाहिँ नि त्यो खाद्यान्नहरू बाँड्ने खुवाउने त्यसपछि औषध उपचार गर्ने त्यसपछि त्यो खाद्यान्नको मूल्य पनि चाहिँ नि एकदम सहुलियत दरमा दिने त्यो गरेपछि त्यो बेलाको राणा प्रधानमन्त्री युद्ध शमशेरले चाहिँ नि उहाँले एउटा त्यो कोट नै भन्नुभएको छ मैले बडा उल्टा सोचेको रहेछु यिनीहरू त खासमा त्यो उहाँको त्यो शब्द नै भन्नुहुन्छ उहाँ वाक्य नै भन्नुहुन्छ त्यो चाहिँ यिनीहरूले बडा राम्रो काम गरे भनेर युद्ध शमशेरले चाहिँ नि उहाँहरूलाई तारिफ गरेर त्यो पछि चाहिँ नि हाम्रो यो संस्थापनको नजरमा उहाँहरू पत्याएको र पब्लिकमा पनि उनीहरूको व्यवसाय विस्तारको त्यो मुख्य एउटा चाहिँ नि सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ 1990 भूकम्प हो भनेर चाहिँ नि भन्नुभएको थियो त्यही त्यही जोड्नुहुन्छ थ्याङ्क यू रमेशजी हजुर यो रमेशजीकै मलाई यो सबै मटेरियल जुन तपाईँले भन्नुभयो नि त्यो पछि पनि छलफल गरौँला यो नेरेटिभ चाहिँ तपाईँको र मेरो नेरेटिभ त्यसमा धेरै सम्बन्ध छ जस्तो मलाई लाग्छ होइन यो भुइँचालोको क्रममा यो मारवाडीको जुन
सोसियल मेमोरी लाइक मैले त्यसै किसिमले बुझेको छु. भुइँचालो आउन अगाडि बाहिरिया थिए, भुइँचालो पछि चाहिँ जो लोकल ट्रेडर समूह छ नेवारहरूले त्यति दिएनन् अथवा दियो दिएनन् भन्ने कुरा त सधैँ धेरै पोलिटिकल कुरा हो होइन. एक किसिमले हेर्ने हो भने यो राहत कोषमा नेवारहरूले धेरै कन्ट्रिब्युट गराएको छैन. जो भारधारी नेवारहरू छन् उनीहरूले कन्ट्रिब्युट गराएको छन् तर नन भारधारी नेवारहरूले कन्ट्रिब्युट गराएको छैनन्. अब यो राहत कोषको बाहेक पनि अरू विभिन्न सेवाहरू भएका होलान् अथवा श्रमदान भएको होला अथवा भोलिन्टियर वर्कहरू नै भएको होला, अरू कुनै किसिमले सेवाहरू गरिएका होलान्. अब त्यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा त यो नेसनल पोलिटिकल इन्टरप्रिटेसनमा पनि भर पर्ने कुरा हो. अब इन्टरप्रिटेसन चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तै मैले पनि त्यही नै भने जस्तो मलाई लाग्छ. जुद्ध शमशेरले चाहिँ यिनीहरूले ठिक गर्यो भने यो गौशाला उपहारको एक किसिमको सम्मानको स्वरूप दिने, यो 35 कोटी महाजन भनेर टाइटलहरू दिने, अनि त्यसपछि चाहिँ तुरन्तै जस्तो बिसी उप्रेतीले लेख्नु भएको छ 1936 सबभन्दा पहिला यो फ्याक्ट्री खोल्दाखेरि राणा व्यवसायी र यो राणा शासक वर्गको पार्टनरसिप गरेर सबभन्दा पहिला यो 1936 नै फ्याक्ट्रीहरू खोल्ने लहरहरू चल्यो. त्योभन्दा पहिला भएको थिएन. अब यो फ्याक्ट्रीहरू खोल्ने भनेको कुरा फेरि यो राणा वर्गको यो ओनरसिपको कुरा चाहिँ धेरै जस्तो यो ब्युरोक्रेटिक अप्यारेटस जुन चाहिन्छ नि यो इन्डस्ट्रियलाइजेसनको लागि, ती कुराहरू पूर्वमा सुरु भयो इन्डस्ट्रियलाइजेसन होइन. यो 1930s सुरु भयो इन्डस्ट्रियलाइजेसन, तर यसको आज चाहिँ धेरै पहिला नै सुरु भएको जस्तो मलाई लाग्छ. जुन नयाँ मुल्क आयो नि त्यसपछि चाहिँ अब के गर्नुपर्छ, इन्डस्ट्रियलाइजेसन हुनुपर्छ भनेर सुरुमा वेस्टमा ट्राई भयो, तर वेस्टमा चाहिँ इन्डस्ट्रियलाइजेसन हुने त्यति छानकान देखिएन. वास्तवमा इन्डस्ट्रियलाइजेसन वेस्टमा भएन, इस्टमा भयो. त्यो बेलामा 1860 भएन, पछि आएर धेरै पछि आएर भयो होइन. तर त्यसमा पनि यो 90 सालको भूकम्प 1934 भूकम्पलाई मैले एउटा कडीको रूपमा मैले पनि लिएको छु. अब यहाँको कुरामा चाहिँ यो कर कापले दिएको हो कि स्वस्फूर्त भएर दिएको भन्ने कुरामा अहिलेको मारवाडी समुदायको बुझाइ चाहिँ के छ भने स्वस्फूर्त भएर दिएको. अब हाम्रो पहिचान एज अ मारवाडी नै हामी वैश्य हौँ र अब उहाँहरूको यो मान्यतालाई हेर्ने हो भने यो अग्रवाल तिन थरी हुन्छ मारवाडीहरू, अग्रवाल महेश्वरी जैन भनेर, अनि उहाँहरूको उत्पत्ति कसरी भएको भनेर कुरा गऱ्यो भने पहिला हामी क्षेत्रीय थियौँ, त्यसपछि एकदम श्राप लागेर शिला भएको थियौँ, अनि त्यसपछि एकदम तपस्या गरेपछि चाहिँ यो भगवान्ले खुसी भएर हामीलाई मान्छेमा बिर्ताइदिए. त्यो बेला चाहिँ के भन्नुभएको थियो अरे भने अब चाहिँ तिमीहरू क्षेत्रीय नहुनु, वैश्य हुनु, त्यसकारण क्षेत्रीय धर्मको निर्वाह नगर्नु, वैश्य धर्मको निर्वाह गर्नु भनेर, अनि यो उनीहरूको तरवार पनि पग्लेर तराजु भएको त्यसकारण यो हाम्रो ऊ हो भनेर भन्नुहुन्छ होइन. अब त्यो त्यो क्लेमहरू त अरूमा पनि छन् होला, तर स्पेसियली यो 1934 कुरामा चाहिँ एटलिस्ट राणा पक्षबाट र अब लिने पक्ष र दिने पक्ष भन्नु होला, राणा पक्ष र मारवाडी पक्ष दुवैतिरबाट चाहिँ हामीलाई करकापले उठाएर दिएको होइन. हामीले त सधैँ यो जुन बसा सत्तल धर्मशालाहरू त अरू बेला पनि निर्माण गरिरहेका थियौँ, त्यो त मारवाडी धर्म नै जस्तो भएको थियो, र यो उद्धार कार्यमा हात हाल्नु भनेको पनि यो स्वस्फूर्त भएर दिएको हो भन्ने त्यो बुझाइ छ. जबकि मेरो विचारमा अरू समुदायले दिएन भनेर सजाय दिएको कुनै कुनै तथ्यहरू पनि छ. जस्तो नन मारवाडी वर्ग नेवारहरूले चाहिँ सहयोग गर्दिएन भनेर अलिक कडा शब्दमा कडा लवजमा गाली गरेको कुराहरू पनि छ. त्यसकारण यो करकापमा भनेर यो पक्षमा चाहिँ अलिकता नभन्दा नै ठिक छ कि जस्तो मलाई. कम्पेरिटिभ पर्सपेक्टिभमा राख्यो भने जस्तो 90 सालको भूकम्प भन्ने पुस्तकमा चाहिँ अलिक राम्रो हेऱ्यो भने खास गरेर भक्तपुरमा त्यो बेलाको स्थानीय बासिन्दा चाहिँ सरकारबाट हामी पैसा लिएनौँ भन्ने कुराहरू सरकारले सहयोग गर्न चाहन्छ, सरकारबाट पैसा नलिने भन्ने कुराहरू. त्यसरी त्यो बेलाको चाहिँ राज्य र समाजको सम्बन्धहरू कस्तो थियो भनेर हेऱ्यो भने चाहिँ राज्यले चाहिँ कतिसम्म गर्नुपर्छ र समाजमा भएको अब सोसाइटीले आफै चाहिँ कति गर्छ भन्ने कुरा हेऱ्यो भने त्यो बेलाको डाइनामिक्स र अहिलेको एकदमै फरक हुन्छ. अहिले पनि अब यो अब कोअपरेसनको कुरा त अब एकदमै प्यारल रूपमा राज्यले कन्ट्रोल गर्न चाहँदा चाहँदै पनि आफ्नो तरिकाले भयो होइन. तर अहिले चाहिँ अब राज्यले गर्नुपर्छ भन्ने खालको आवाजहरू धेरै आएको थियो भने त्यो बेला चाहिँ अब गर्न जाँदाखेरि पनि नगर्ने भएको हुनाले
त्यो समाजमा स्वतस्फूर्त भएको र खास गरेर काठमाडौँभित्र नेवारी समुदायले चाहिँ अब गरेको मोनिटरी भ्यालुमा कन्भर्ट गर्यो भने मारवाडी र अरू कन्ट्रिब्युसन्सलाई कसरी हेर्ने भनेको प्रश्नमा हामी कसरी हेर्छौँ र प्लस त्यो चाहिँ अब अलिकति राज्य र त्यो बेलाको अब यहाँभित्रको सिटिजन्सहरूको या सोसाइटी लेभलको रिलेसनसिप कुराको डाइनामिक्स कस्तो भने एङ्गलबाट पनि यो हेर्न मिल्छ कि भन्ने कुरा। अर्को चाहिँ अब तपाईँले उठाएको यो अब औद्योगिकको कुरा हेऱ्यो भने चाहिँ बेसिकली लेट ट्वेन्टिज र प्रिभियरली अर्ली थर्टिजदेखि चाहिँ अलिकति औद्योगिक उद्योगहरू स्थापित गर्ने खालको प्रयासहरू चाहिँ कोसिसहरू भएको पाइन्छ होइन। र अब त्यो चाहिँ खालि भूकम्पको कारणले 1934 मारवाडी एउटा ल्याउनलाई सजिलो वातावरण मात्रै बनाइदिएको र पहिलाकै निरन्तरता हो कि खास गरेर 1934 चाहिँ एकदमै एक किसिमको रप्चर थियो जसले चाहिँ पहिला नसोचेको कुरा र 1934 पछि मात्रै मारवाडी ल्याउन सजिलो भएको भन्ने कन्टेक्स्ट हामीले हेऱ्यौँ भने चाहिँ कसरी हेर्नु हुन्छ यो औद्योगिकरण प्लान गरे योजना गरिरहेको र सोचिरहेको सिजनमा सर तपाईँलाई जानकारी दिनुभएकोमा विशेष धन्यवाद। र अब दुई दुईवटा कुराहरू पनि सप्लिमेन्ट पनि गर्ने कुराहरू अब तपाईँ नयाँ मुटुक भन्नेहरूको हामी उनीहरूको मिटिङ पछि चाहिँ जुन वास्तवमा एङ्ग्लो नेपाल वार टाइममा घुमिएका मध्ये हो त्यो बाँकी वर्गीयको होइन अब कल्याण कन्ट्रोलको यो चारवटा त्यो लाग्छ त्यसलाई अहिलेसम्म चाहिँ हामी नयाँ मुटुकै भन्छ त्यो चाहिँ हामीले प्राप्त गरेको दोस्रो कुरो चाहिँ के छ भने सरले भन्नुभएको चाहिँ के हो गुरुङबाटै आए तर पछि जति मारवाडी आए दिन जानेर भएर पनि आएको छ त्यो चाहिँ पछि उठ्यो भने त्यो 1990 र त्यत्रो कुरो चाहिँ के गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ नि युवाको चाहिँ नि त्यति साह्रो व्यापारमा थियो व्यापारमा केमा थियो भने भाषा व्यापारमा चाहिँ नि नेवारहरूको कन्ट्रोल थियो त्यो कन्ट्रोल किन थियो भन्दाखेरि चाहिँ नि पछिसम्म पनि कन्ट्रोल थियो 1910 यङ हस्बेन्ड भन्ने ब्रिटिसहरूले चाहिँ नि कालिम्पोङबाट ठुलो रूप चाहिँ नि भाषालाई पक्राएपछि जम्मै नेवारहरू कालिम्पोङ थियो पठाइएको छ उनीहरूकै हात पऱ्यो तर इन्डियाको स्टेटमा चाहिँ मारवाडीहरूको चाहिँ नि कन्ट्रोल भयो त्यस कारणले गर्दाखेरि पनि प्रत्येक चाहिँ बढी चाहिँ मारवाडी भाषा भएको छ त्यति भयो। र दोस्रो कुरो चाहिँ नि उहाँले चाहिँ भन्नुभयो कस्तो कुरो लोकल चाहिँ नि अहिले पनि वास्तव त्यो आइसकेको छ अहिले पनि त्यत्रो सरकारी लेभलबाट जुन लेभलबाट पुऱ्याए पनि कमकममा सामूहिक रूपमा हामीले चाहिँ नि निर्माण गर्छौँ भनेर चाहिँ ठाउँमा आएको छ त्यो तर त्यो टाइममा पनि त्यो प्रकाश हुन सक्छ भने त्यस कारण चाहिँ नि लोकल चाहिँ नि त्यो कन्ट्रिब्युसन चाहिँ नि त्यति साह्रो नदेखेको हो कि अथवा गभर्मेन्ट चाहिँ त्यो टाइममा ढिस गरेरै गरेको हो कि त्यो थाहा छैन। अरू केही प्रश्न छ हुन्छ तपाईँ यो जस्तो म्याडमले भन्नुभयो यो जो हजुरको जुत्तो समस्याको बेलामा यो भएको त्यहाँ त्यो पालादेखि हजुरको जुन वीरगन्जभन्दा पनि हाई इन्फ्लुएन्स हजुरको विराटनगरको थियो किनभने हजुरको त्यहाँ चाहिँ त्यहीँबाट रिभोल्युसन स्टार्ट भएको थियो यो राणाकालाई फाल्ने भनेर हजुरको जुद्ध म्याच फ्याक्ट्रीलाई हेरौँ उसलाई हेरौँ धेरै जसो इन्डस्ट्रिजहरू विराटनगरबाट स्टार्ट भएका छन् मारवाडिजको हेर्ने हो भने त्यति हो मेरो धेरै इन्ट्रेस्टिङ यो कमेन्टहरू क्वेसनहरू आयो होइन यसलाई यसमा ट्राई टु कनेक्ट प्रेजेन्ट माई भ्युज यो भास्करजीले भन्नुभएको कुरामा चाहिँ म एकदमै सहमत छु त्यो बेलाको नेपाल र यो बेलाको नेपाल त्यही होइन स्पेसली यो देश राज्य सत्ता र समाजको सम्बन्ध कस्तो छ त भन्ने कुरामा त आकाश पातालकै जस्तो फरक देखिन्छ होइन अनि त्यो पनि वास्तवमा यो भूकम्प रिसर्च अथवा कम्पेरिटिभ रिसर्चले चाहिँ हेर्नुपर्ने विषय हो स्पेसली यो अघि यो जुन सरकारले दिएको केही पनि लिँदैनौँ हामी भन्ने किसिमको जुन अलिकति प्राउड खालको स्टेटमेन्ट छ नि त्यो मेरो विचारमा अहिले त्यो भन्ने सामर्थ्य कम्युनिटीहरूको छैन तर त्यो भनिएको थियो भनेर चाहिँ त्यो बेलामा यस्तो थियो कुरा भनेर त्यो त्यो मेमोरी चाहिँ मेरो विचारमा अहिले पनि छ जस्तो लाग्छ अब स्पेसल्ली यो भुइँचालोपछि त मान्छेहरू 90 सालको धेरै कुरा भइरहेको छ नि होइन त्यो बेलामा यस्तो भएको थियो त्यो बेलामा यस्तो भएको थियो भनेर स्पेसली पाटनतिर जहाँ
बाट म आएँ त्यहाँ जहाँतिर मेरो अलिकता बढी छलफल हुन्छ भनेर भनौँ कुनै कुनै टोलहरूमा चाहिँ 90 सालमा जस्तो गरिरहेको छ त्यस्तै हामीले अहिले गरिरहेछौँ जस्तो कम्युनिटी किचनहरू बनाउने होइन सबैजना मिलेर पाल चाल्ने अनि त्यसपछि दिन बिहान दिउँसोको यो रातिको खानाहरू पनि मिलेर बनाउने त्यो बेलामा त्यस्तो गरिरहेको छ त्यस कारण हामीले यो पनि गर्छौँ तर त्यो टोलहरू एकदमै कम छन् एउटा दुईवटा टोलमा मात्रै त्यस्तो भइरहेको छ बाँकीमा पहिला यस्तो भएको थियो तर अब त्यो गर्ने सामर्थ्य हाम्रो छैन किनभने टोल नै टोलको कम्पोजिसनै फरक भइसक्यो त्यो एउटा कुरा अनि अर्को चाहिँ टोलसँग पहिला जुन पुराना संस्थाहरू र त्यसभित्र यो रिसोर्सेसहरू हुन्थे नि गुठीको जग्गा थियो उनीहरूले सबैलाई यो कम्युनल किचनमा पकाएर खुवाउँछु भनेर भन्दाखेरि पनि बजारमा गएर किन्न जानुपर्ने बाध्यता त थिएन त्यो किसिमको रिसोर्सेसहरू थियो अब त्यो छैन जो गुठीहरू छन् त्यो घटिसके अथवा जो गुठीको जग्गा छन् त्यो पनि के भाडामा दिएका छन् अर्को कुनै यो क्यास बेस्ड इकोनोमीमा कन्भर्ट भइसकेको छ होइन यो प्र्याक्टिकल पक्षहरू पनि छन् र पोलिटिकल पक्षहरू त अवश्य नै छन् अनि त्यसमा हामीले हेर्नुपर्छ र यो अघि हजुरले जो कमेन्ट गर्नुभएको थियो नि यो मारवाडीले कर कापले दिए कि साँच्चैकै दिए भनेर अब मारवाडीले स्वेच्छाले दिए भन् जस्तो देखिन्छ भनेर मैले भने तर अरूले कर कापमा परेर दिएनन् पनि भन्ने जस्तो पनि देखियो किनभने 10 रुपियाँ मात्रै उठ्नु भनेको त यो जनसाधारणबाट नन भारधारी खलकबाट 10 रुपियाँ मात्रै उठ्नु भने त्यो धेरै कुरा उठेको होइन होइन अब उनीहरूले अरू कुनै तर्फबाट यो सहयोग गरेको भए त्यो चाहिँ व्यवस्थालाई पचेन अथवा त्यसलाई रेकर्ड गरिएन अथवा भन्ने कुराहरू पनि आउँछ अब यो अल्टरनेटिभ जुन राहत कोषमा जो गयो त्यो बाहेकको अरू के भएको थियो त भन्ने कुराहरू चाहिँ मैले त्यो बेलामा त्यो मेरो सरोकारको कुरा भएन त्यस कारण मैले रिसर्च गरिनँ तर अब भूकम्पकै बारेमा हेर्ने हो भने चाहिँ त्यो आस्पेक्ट चाहिँ धेरै इम्पोर्टेन्ट हुन जान्छ जस्तो लाग्छ अब अर्को क्वेसन चाहिँ मैले अलिकति बिर्सेँ जस्तो छ तपाईँको 1934 रप्चर भएको थियो कि अथवा धेरै कुराहरू बोलाउने परम्पराको कारणै छ तर पनि जुन मारवाडी समुदाय त्यसको वरिपरि आयो भने पछाडि त्यो चाहिँ अगाडि नै भइरहेको प्रयासको निरन्तरतालाई चाहिँ खालि भूकम्पले सजिलो मात्रै बनाइदिएको थियो कि यो सोच्ने त्यो तपाईँको प्रश्न छ नि मेरो विचारमा सूर्यलालजीको कमेन्टसँग पनि मिल्दोजुल्दो छ अनि त्यसमा मैले अघि एउटा बुलेट त छ ओल्ड मारवाडिज न्यू मारवाडिज भनेर अनि त्यो त्यति बेला धेरै भन्न पाएन सो आल ट्राई टु किन मारवाडी समुदायसँग कुरा गर्दाखेरि चाहिँ हामी पुरानो खलक यिनीहरू नयाँ खलक भन्ने कुरा चाहिँ त्यो बेला बेलामा उठिरहन्छ अनि त्यो मेरो विचारमा यो क्रोनोलोजिकल्ली मात्रै तय गरिएको यति सालभन्दा पहिलाको पुरानो यति सालभन्दा नयाँको कुरा मात्रै होइन कि अरू पक्षहरू पनि त्यसमा छन् जस्तो लाग्छ जस्तो सुरुमा जङ्गबहादुर राणाले आफै गएर निमन्त्रणा दिएर जसलाई लिएर आए उनीहरू त क्लास वाइज पनि सानातिना मारवाडीले त निमन्त्रण दिन गएन होला होइन देशको प्रधानमन्त्रीले यो चाहिँ एउटा क्लास स्टेटमेन्ट पनि भयो हामी चाहिँ बसी बसाएको राणा थियौँ बेतियाको राजाले आफै निमन्त्रण गरेर आएका हामी भन्ने किसिमको त्यो भयो होइन अनि पछि जो आए यो मारवाडी धर्मअनुसार स्पेसली मैले बसा भनेर भनेको छु धर्मशाला पाठी पौवाहरू पनि निर्माण गरिदिएका छन् तर बसा चाहिँ स्पेसिफिक मारवाडी इन्स्टिट्युसन हो जहाँनिर एउटा घर बनाइदियो जो पछि मारवाडीहरू आउँछन् जोसँग बस्न ठाउँ छैन व्यवसायको लागि उनीहरू पहिला त्यहाँ बस्छन् त्यसपछि व्यवसाय गर्छन् र त्यसपछि आफूलाई इस्ट्याब्लिस गर्दै जान्छन् अब एक किसिमले क्लासको पनि कुरा छ हामी राजाले बोलाउने खालको मारवाडी घराना भन्ने अर्को चाहिँ यो पछि आएको त हामीले बनाइदिएको बसामा बसेर आएका हुन् नि यिनीहरू भन्ने किसिमले पनि नयाँ भनेको पुरानोको भन्दा क्रोनोलोजिकल्ली मात्रै डिफ्रेन्ट होइन कि अरू धेरै कुराहरूमा पनि डिफ्रेन्ट छ उनीहरू एक त काम खोज्दै आफै आएकाहरू अर्को हामीले बनाइदिएको अवस्थामा बसेर आएकाहरू भन्ने किसिमको चाहिँ मलाई कस्तो लाग्छ भने यो एक्सप्याक्ट र इमिग्रेन्ट भनेर अलिकता त्यो छलफल भएको थियो नि भर्खर ग्रेजुएटमा पनि अब को मान्छेलाई एक्सप्याट्रिएट भन्ने को मान्छेलाई इमिग्रेन्ट भन्ने यो काम त त्यही नै हो अहिले चाहिँ गार्जियनले भने अनुसार चाहिँ त कोकेसनहरूलाई सधैँ एक्सप्याट भन्छ अरूलाई चाहिँ सधैँ इमिग्रेन्ट भन्छ भन्ने किसिमको पोलिटिक्सहरू आयो होइन यो ओल्ड र न्यू मारवाडी भनेको पनि यी कुराहरू पनि त्यसमा छन् अनि सूर्याल सरले पनि अघि भन्नुभएको जस्तै सबैजना राजस्थानबाट आएको होइन वास्तवमा भन्ने हो भने यो मलाई यो गर्नै आउँदैन अफ पनि गर्न आउँदैन के पनि गर्न
मारवाडीहरुको माइग्रेसनको सिलसिला चाहिँ एउटा किताब छ यो टिम्बरको उहाँले चाहिँ मारवाडीहरु कसरी राजस्थानबाट कोलकाता सरे भन्ने कुरामा लेख्नु भएको छ जब यो ब्रिटिश शासन चाहिँ कोलकातामा स्थापित भएपछि चाहिँ यो एक किसिमको नेपालमा जुन मैले नेवार र मारवाडीहरूको कम्पेरिजन राइभलरी भनेर कुरा गरेको छु त्यस्तै किसिमले यो बङ्गाली र मारवाडीहरूको राइभलरी र यो ट्रेड अफ भनेर त्यो बारेमा कुरा भएको छ र सुरुमा राजस्थानदेखि आएको मान्छेहरू धेरै जस्तो अहिले आएर मारवाडीहरूको गढ कहाँ त भनेर हेर्ने हो भने उनीहरूसँग पुरानो फ्यामिली हवेली होला राजपूतमा झुन्झुनु बगर अलवार कतैतिर तर त्यहाँ नबसेको शताब्दियो नै भइसक्यो उनीहरूको खास थलो भनेको यो कलकत्ताको बुढा बजार अथवा वरिपरि कलकत्ता नै हो होइन त्यसकारण स्पेसल्ली जुन नयाँ पुराना मारवाडीहरू बेतियाबाट आए नयाँ मारवाडीहरू चाहिँ धेरै जस्तो कलकत्ताबाट आएका हुन् अथवा कोही कोही चाहिँ कलकत्ताबाट बर्मा गइसकेपछि त्यहाँ यो पोलिटिकल क्राइसिस भएपछि नेपाल आएका हुन् अथवा आसामतिर अथवा बङ्गलादेश अहिलेको बङ्गलादेशतिर त्यहाँ गएर त्यहाँबाट फर्केका हुन् त्यस कारण यो ट्राजेक्टरी चाहिँ धेरै डाइभर्सिफाइड जस्तो छ नयाँ र पुरानोको बिचमा अहिले पनि घट्टै हेर्दाखेरि चाहिँ विभिन्न मान्छेहरू विभिन्न कोणबाट अहिले टिप्पणी गर्ने क्रम तपाईँले भन्नुभएको जस्तो सपाट हिसाबले अहिले राज्यबाट के एक्सपेक्ट गर्ने र नगर्ने भन्ने विषयमा पनि विभिन्न विचार छन् दुईवटा मात्र उदाहरण दिउँ सेवा तामाङजीको हिजोको आर्टिकल काठमाडौँ पोस्टको आर्टिकलमा के भनेको छ भने यो व्यक्तिहरूको रेजिलियन्सलाई धेरै सेलिब्रेट नगरौँ किनभने व्यक्तिहरूको अहिले जुन राज्यबाट अपेक्षा गर्न पाउने जुन अधिकार छ त्यसको त्यसको हिसाबबाट राज्य बलियो भएर रेस्पोन्ड गर्नु पऱ्यो भन्ने आज कान्तिपुरमा छापिएको विद्यानाथ कोइरालाको हेर्नुभयो भने चाहिँ जुन रेजिलियन्सले चाहिँ जे रिप्रेजेन्ट गर्छ त्यसलाई सेलिब्रेट गरौँ र यो अब उही डलरवादीहरूले क्रिएट गरेको के अरे मौलिक हकवादीहरूले क्रिएट गरेको चाहिँ यो राज्यबाट अपेक्षा गर्ने जुन आफैले गर्न सक्ने हुँदाहुँदै पनि अपेक्षा गरिरहने बानीलाई चाहिँ अब सेलिब्रेट नगरौँ भन्ने खालको लाइन छ अहिले अहिले पनि त्यस कारण यी विचारहरू चाहिँ नेपालमा गएको 25 वर्षमा हामीले पब्लिक स्पेयरमा देखेको विभिन्न विचारहरूको जुन द्वन्द्व छ अहिले भूकम्प भएपछिको अवस्थालाई ध्यानमा राखेर पनि त्यही आर्गुमेन्टहरूको रेप्लिकेसन चाहिँ भइरहेको जस्तो देखाउन एकदम सजिलो छ एउटा भए मेरो दुईवटा प्रश्न एउटा चाहिँ तपाईँको प्रस्तुतिमा एकछिनलाई मारवाडी र नेवारहरू चाहिँ एउटा एक प्रकारको बलिया र होमोजिनस कम्युनिटी भन्ने मान्ने हो भने 1934 अर्थक्वेकपछि यो दुईवटा कम्युनिटीले एटलिस्ट त्यो रेकग्नाइज कोर्समा दिएको पैसाको आधारमा त्यो स्टेटिस्टिक्सलाई एकछिनलाई हामीले आफ्नो एभिडेन्स मान्ने हो भने चाहिँ अब के भन्न सक्छौँ जुन तपाईँको मेन अहिले आर्गुमेन्ट आजको प्रस्तुतिको मेन फोकस जे छ नि अब एम्बेडेड नेसमा अब यो कम्युनिटीहरूको रेस्पोन्स के थियो भन्ने विषयमा चाहिँ अब डिफ्रेन्स के हो भन्ने कुरामा अलिकति तपाईँको क्ल्यारिटी आयो भने चाहिँ हामीले अलिक बुझ्न सजिलो हुन्थ्यो होला एउटा कुरा अर्को 90 सालमा पनि थियो होला तर हामीलाई अब त्यो किसिमको एभिडेन्समा हाम्रो पहुँच नभएर तर दुइटै कम्युनिटीभित्र रेस्पोन्स गर्ने क्रममा इन्ट्रा कम्युनिटी कम्पिटिसन पनि थियो होला नि जस्तो अहिलेको भूकम्पपछि एउटा प्रेस कन्फरेन्समा विनोद चौधरीले केही क्लेम्सहरू गरे अनि द फर्स्ट थिङ पिपल डेड वाज अस्ति नै आमा मर्दाखेरि बागमती तैँले सफा गर्दिस् भनेर निकै खुट्टी लगाएर दिन्छ भनेको असान्दर्भिक हिसाबले पनि त्यो क्लेमलाई सम्झाइदिएर विनोद चौधरीलाई चाहिँ उडाउने काम चाहिँ हाम्रो धेरै ठाउँमा भएको देखिन्छ भएको एक महिनामा भन्न खोजेको के भन्दाखेरि चाहिँ मारवाडी कम्युनिटी एज सच दिस इन्टेन्स कम्पिटिसन अनि विनोद चौधरीको किताब आफै पढ्दाखेरि उसको अटोबायोग्राफी पढ्दाखेरि अनि हि प्रेजेन्ट्स एज इफ देयर इज अ चौधरी हाउस के अरे बट हि सेज भेरी लिटल अबाउट हाउ इज एक्चुली हाउस होल्ड अफ थ्री ब्रदर्स वर्क इन द बुक नर्विक उसको माइलो भाइले चलाउँछ काठमाडौँमा चल्ने धेरै जस्तो आदि जति गाडी उसको कान्छो भाइको कम्पनीले इम्पोर्ट गरेको भन्ने कुरा त्यो किताबमा पढ्ने मान्छे थाहा पाउँदैन एक प्रकारले भनौँ न भनेपछि त्यो रिप्रेजेन्टेसनल क्रिमहरू जुन छ नि त्यसमा तपाईँ अलिक फसेको होइन यो आई मिन यु ट्राइङ टु टेल अस द्याट देयर इज अ मारवाडी कम्युनिटी विच आई डोन्ट थिङ्क एक्जिस्ट इफ इट डज इट इट इज भेरी विकली यु
Fill a clarifying question, so though, eh? Marwari community doesn't exist, Vanuko, or Thasai. Marwari community or community, or ma dilute to the Utah class based, or the regionality based, Paisan Lina Thalio, either the entrepreneurial, you bourgeois community, Vaneda, Pane, Pana, Upectum, Sathaba, about a little broader spectrum, or Madishi community name, Vaneda Pano, Upectum, Savaneda, the Pani Bano, Cosno Baiko, Hoki, within Marwari community, Pani, Tere, you counterclaim Saruthan, this current Marwari community, a homogeneous community, you know, you recondit community over Vaneda Pano, who's that? There are many ways in which the community is a fight. Become public. So people are actually engaging with institutions like the media in ways in which they can make claims and counterclaims. So when Mr. Chautari sits and says, "1000 ghar chai ma banaunchu, tara 9000 chai ma aru koi sang collaborate garera banaunchu ra yo," so the first response immediately was that, "Aile pani arko 1000 bana jasto garera arko 9000 ta arko lai herin lagek cha," bhanne response jaba niskyo. So as opposed to that, maybe there are other, I don't know, Khetans gave quietly, so maybe, but at least Khetan or so, negative comment, at least this to me. So I'm suggesting that maybe there is this evidence out there which you are disregarding. Respond to or to be clear, this one. One elegant. What this research presentation is not, but I think you Jun donation data. त्यसको लेखाजोखा गर्न खोजेको हैन त्यसको मूल्याङ्कनको त परै जाउँ लेखाजोखा पनि मैले गर्न खोजे हैन यसमा चाहिँ यो भूकम्पमा दिएको भनिएको लिनेले पनि दिनेले पनि राणा पक्षले पनि यिनीहरूले एकदमै दिए भनेर एक्नोलेज गरे दिनेले पनि हामीले यति दियौँ भनेर एक्नोलेज गरे यो जुन किसिमको एक्नोलेज्ड एक्सचेन्ज भएको छ त्यसबाट उहाँहरूको यो नेपाल इन्टरनलाइजेसन प्रोसेसमा के यो सम्बन्ध छ भन्ने कुरा त्यो रिसर्चको कुरा भनेर भने मैले होइन अब दिएको कुराको असरहरू के छ भनेर त यो धेरै लामो कुरा हुन आउँछ होइन यो गर्न पनि पर्छ तर त्यो बेला पनि मैले 90 सालको भूकम्प स्टडी गर्छु भनेर गरेँ होइन अहिले पनि गरिसकेका छैन त्यस कारण त्यो क्वेसनलाई चाहिँ म पार्ट गर्छु होइन अब यो कम्युनिटीभित्र विभिन्न काउन्टर क्लेमहरू त्यो त अहिले मात्र होइन पहिला पनि छ जस्तो अब चौधरीकै कुरा गर्ने हो भने पहिला पनि अब यो बायोग्राफी आएपछि त एउटै कुरा भयो त्योभन्दा पहिला पनि हामी चौधरी हाउस भने अब चाहिँ चौधरी भनेकै यो एक किसिमको भारदारी यो जुन के भन्ने अख्तियार दिएको चौधरी नेस ग्रान्ड गरिएको भन्ने किसिमको कुरा आयो होइन अब त्यसको क्रेडिबिलिटी के भन्ने त मारवाडी समुदायभित्रै पनि छलफल हुन्छ त्यसको साथसाथै यो हामी त दरबारलाई कपडा सप्लाई गर्थ्यौँ पहिला भनेर उहाँहरूले क्लेम गर्ने गर्नुभएको रहेछ अनि अरूले चाहिँ होइन दरबारलाई सप्लाई त गर्थ्यो तर यो घरानिया परिवारहरूले जस्तो गरेर अफिसियल रूपमा होइन कि अनि उहाँहरू चाहिँ यो कपडाको पोका बोकेर दरबारको अगाडि उभिनुहुन्थ्यो अनि जो जोलाई चाहियो ल यो त्यही भनेर भन्नुहुन्थ्यो त्यो किनभने त्यो क्लेम पनि धेरै काउन्टर क्लेमहरू मारवाडी कम्युनिटीभित्रै छन् अनि त्यसपछि यो नयाँ पुरानो भन्ने कुरा पनि न्यू मारवाडिज ओल्ड मारवाडिज भन्ने कुरा पनि यो किसिमको पद्धतिसँग धेरै गाँसिएर गएको जस्तो छ जस्तो चौधरीहरू चाहिँ न्यु पुरानो होइन नि यिनीहरू त नयाँ हुन् नि अब नयाँ भन्ने बित्तिकै पुरानो क्लासको कुरा बट अल्सो उहाँहरूको ट्राजेक्टरीको कुरा यताउता भौतारी र त्यसपछि नेपाल आउनुभयो काम खोजेर जब कि हामी चाहिँ सरकारले बोलाएर आएका भन्ने त्यो कुराहरू त धेरै छ त्यो किसिमले हेर्ने हो भने मारवाडी कम्युनिटी एकदम मोनोलिथिक भनेर त त्यो कुनै पनि पक्षले हेर्न मिल्दैन मैले भने पनि छैन जस्तो छ अब अर्को पक्षबाट तपाईँले यो सोध्नु भएको त होइन होला तर मलाई चाहिँ आई थिङ्क देयर इज अ क्वेसन इन देयर जस्तो लाग्यो अब मारवाडीहरू अहिलेको पहिचानको आन्दोलनको सम्बन्धमा कि त यो अप्पर क्लासमा परिणत भइसके अथवा कि चाहिँ यो ब्रज यो मधेसी मारवाडी पनि मधेसी नै हो भन्ने भयो कि भएन भन्ने कुरामा चाहिँ
पार्सियल्ली कोही जस्तो कोही कोही मालवादीहरू यो मदरसिप फोरमबाट सिएमा रिप्रेजेन्ट गर्नुभएको छ, उहाँहरू रिप्रेजेन्टेसनको भाषा बोल्नुहुन्छ होइन, तर अरू मालवादीहरूले होइन हामी त राजस्थानबाट एकदम राजपूतहरूसँग हिल रुलर्सहरूसँग आएको त्यसकारण मदेसीहरूसँग हाम्रो त्यति सरोकार छैन भन्ने त्यो कुरा पनि आउँछ, अथवा थर्ड चाहिँ मदेस आन्दोलन भएपछि कसले के पायो त भन्ने कुरामा मारवाडीले धेरै गुमाए, किनभने क्रिमिनालिटी बढेपछि चाहिँ त्यसको टार्गेट चाहिँ यो मारवाडी व्यापारीहरू भइसकेपछि अब मदेस आन्दोलनको बारेमा हामीले के गर्व गर्ने त, हामी त फस्यौँ यसमा भन्ने त्यो परिप्रेक्ष्य पनि छ, त्यसकारण आम मारवाडी मधेसिस भन्ने कुरा पनि यो सोझो किसिमले उत्तर दिन सकिँदैन यसलाई जस्तो लाग्छ होइन। अब यो क्लासको कुरा गर्ने हो भने मारवाडी समुदायको बारेमा मैले साउथ अफ्रिकामा हुँदाखेरि यो आसिल र मित्तलको बारेमा अलिकता हेरेँ, इन्डियामा हुँदाखेरि यो कोलकत्तावाला बुढा बजारको पनि अलिअलि अध्ययन गरेको छु, केही लेखाएको त छैन तर यो ताकनचुको अध्ययन भनेर भन्नु पर्ला होइन। अब आसिल र मित्तलले त्यहाँ गएर स्कोर भनेको यो अपार्थायड एराको जुन स्टिल प्लान्ट थियो त्यो उनीहरूले किन्यो होइन, अब त्यसलाई यो मारवाडी बिजनेस भनेर भन्न अलिकता मिलेन, त्यो आसिल र मित्तल भइसकेको थियो, अब उनीहरूको कर्पोरेट गभर्नेन्स हेर्ने हो भने जुन यो मारवाडी व्यवसायहरू एज पार्ट अफ मारवाडी सेवा समिति जुन किसिमको सेटअप छ त्योभन्दा धेरै फरक देखियो होइन। अब त्यो बेलामा चाहिँ यसलाई अलिकता यो एथनिक एङ्गलभन्दा बढी यो कर्पोरेट एङ्गलबाट हेर्नपर्छ कि भन्ने कुरा आयो, फेरि साउथ अफ्रिकासम्म गइसकेपछि त त्यो सोसियल कन्टेक्स्ट पनि भएन नि होइन र अपार्थायडको मो इमिडिएट कन्टेक्स्ट भयो, जबकि नेपालभित्रकै मारवाडी हाउसहरूलाई हेर्ने हो भने चाहिँ कर्पोरेटाइजेसन भएको छ तर त्यति धेरै भएको छैन कि यो एथनिक आइडेन्टिटीलाई पार्ट नै गरेर अब हामी त मारवाडी नै होइनौँ अब हामी कर्पोरेट एन्टिटी मात्रै हौँ भन्ने किसिमले त्यो त्यति भएको छैन जस्तो पनि मलाई लाग्छ होइन। अब इन्डियामै जिडिपी लाको कुरा गर्ने हो भने एकताका उहाँहरूले त्यो एउटा विवाह भएको थियो अनि त्यो चाहिँ मारवाडी हो कि होइन त्यो परिवार भनेर मारवाडी यो मञ्चले चाहिँ उहाँले जातबाटै बाहेक गरिदिने भनेर त्यो धेरै मुद्दा हालेर त्यो छलफल भएको थियो, त्यो बेलामा चाहिँ उहाँहरूले ओके अब हामीलाई मारवाडी समाजबाटै बहिष्कार गरिदिने हो भने हामी अब प्रजातन्त्रमै लाग्छौँ अथवा इन्डिपेन्डेन्स मुभमेन्टमै लाग्छौँ भन्ने किसिमको अलिकति डिस्टेन्स बढाउने काम भयो होइन। अब त्यस्तो कुराहरू यहाँ पनि भएका होलान् तर त्योभन्दा बाहिर गएर अब मारवाडी कम्युनिटी नै छैन यो यो युनिट नै एनालाइसिसको लागि ठिक छैन भनेर भन्नु चाहिँ आई वुड कन्टेस्ट द्याट इज द्याट इज द प्रोफेसन। यो जुन किसिमको अहिले मारवाडीभित्रको इन्ट्रा कम्पिटिसन देखिन्छ नि त्यसको कन्सिक्वेन्स अन अन द मेन आर्ग्युमेन्ट द्याट यु बिन मेकिङ टुडे के छ, किनकि इफ यु डोन्ट वान्ट टु रिफ्लेक्ट अन द्याट न आई मिन यु क्यान से ओके मेरो क्लियर चाहिँ मारवाडी भन्ने कम्युनिटी नै छैन भने क्लियर चाहिँ अलिकति एक्जाजरेटेड भयो भने तपाईँले भन्नुभयो ल ओके आई आई सब द्याट बट यो कम्पिटिसन विदिन द मारवाडी कम्युनिटी र यसको तपाईँको मेन आर्ग्युमेन्टसँग लिङ्क चाहिँ सधैँ छैन भनेर तपाईँले भन्नुभयो भने आई थिङ्क then your presentation becomes really weak. So my comment was an invitation to you to think about your intra competition and your embedded argument thing and your jodina auncha bhanera bhanu thiyo la la 90 sal ma ta intra competition pani thiyena rela ekchin lai manilyu teti bela ta they were all trying to use that opportunity to become legitimate okay tyo pani manire tara aile ta tyo case hoina bhanne kura hamlai there's so much evidence around us and to ignore that अब यो इम्बेलेन्सकै कुरा गरौँ होइन, यो चाहिँ यसमा यति धेरै त्यो डिस्कोर्स भइसकेको छ कि यो इम्बेलेन्स भन्ने शब्द नै द्याट्स रियली सो मेनी मिनिङ्स होइन। अनि मैले अहिले अन्तिममा लिएको छ यो येन्स बेकर्टको माइक्रो सोसियल इन्टरप्रिटेसन अफ इम्बेलेन्स भनेको पनि यो उहाँभन्दा पहिला सयौँ नभए हजारौँको सङ्ख्यामा निस्केका जर्नल आर्टिकल किताबहरूसँग यो इन्गेज गर्ने किसिमले आएको हो होइन। अब सबभन्दा पहिला यो शब्द चाहिँ कालपलानीको किताबमा आयो, जबकि शब्द चाहिँ उहाँको किताबमा आयो तर त्यसको इन्टरप्रिटेसन उहाँले त्यति गर्नुभएको छैन, उहाँको किताबको लागि द ग्रेट ट्रान्सफर्मेसन 1944 त्यो किताबको लागि यो इम्बेडेडनेस कोर फ्रेमवर्क पनि होइन। उहाँले चाहिँ यो इकोनोमिक एक्सचेन्जहरू चाहिँ तिन किसिमबाट हुन्छ, मार्केट बेस्ड एउटा हो भने गिफ्ट बेस्ड र रेसिप्रोसिटी अर्को हो र डिस्ट्रिब्युसन अर्को हो, त्यसकारण न्यू लिबरलिजम अथवा यो एकदम स्पेसिफिकल्ली
प्रफिट ओरिएन्टेड इकोनोमिक्सको हिसाबबाट चाहिँ मार्केट नै सबै थरी हो, मार्केटकै अन्डरमा रिडिस्ट्रिब्युसन र रेसिप्रोसिटी हुन्छ भन्ने किसिमको जुन वेभ आयो त्यसको चाहिँ पछि खण्डन गरिन्छ गरिनेछ भनेर उहाँले यो डबल मुभमेन्टको कन्सेप्ट ल्याउनुभयो होइन. त्यसमा एम्बेडेडनेस भनेको खालि फुटनोटमा मात्रै भएको कुरा हो. अब त्यसलाई ग्रानोभेटरले एकदम बढाएर यो इकोनोमिक सोसियोलोजिकल लिटरेचर चाहिँ कुनै ओभर सोसियलाइज हुन्छन् इम्बेडेडनेस कुनै अन्डर सोसियलाइज हुन्छन् भनेर उहाँले इन्टरप्रेट गर्नु भयो होइन. त्यसको आधारमा अब इन्स्टिट्युसनल इकोनोमिक्स जस्तो नोबेल प्राइज नै लिने इकोनोमिस्टहरूले पनि काम गर्नुभएको छ. यसमा धेरै छलफलहरू भएको छन् होइन. अनि अहिले चाहिँ कस्तो भयो भने यो इम्बेडेडनेसलाई एकदम टुक्रे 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 किसिममा हेर्न थालेपछि सोसाइटी र इकोनोमीको ओभरल्याप त छ. द गिफ्ट भनेको अलिकता सोसियल अलिकता इकोनोमिक हो. स्पेसली यो पोलिटिकल च्यारिटी राहत कोषमा पैसा सरकारलाई दिने भनेको त पुरै इकोनोमिक पनि होइन पुरै गिफ्ट पनि होइन. यो एक किसिमको पोलिटिक्स छ यहाँ होइन. अब त्यसलाई कसरी हेर्ने त यसलाई टुक्रै रूपमा यहाँनिर यो कुरा चाहिँ इकोनोमिक थियो त्यो कुरा इकोनोमिक भएन भनेर खण्डन गर्न थालेपछि चाहिँ यो ओभर ऱ्यासनलाइज हुँदै जान्छ. त्यस कारण यो म्याक्रो सोसियल भन्ने फ्रेमवर्कको आर्ग्युमेन्ट के हो जेम्स बेकटको भने हामीले यो समग्र पिक्चरलाई लिनुपर्छ र त्यसभित्र जति पनि जटिलताहरू छन् त्यसलाई जटिलतासँगै लिनुपर्छ. हामीले जटिलतालाई निकालेर एकदम अब एउटा पोलिसी रेकमेन्डेसन दिन्छु अथवा एउटा एकदमै यो रिगोरसली एनालाइज गरेर म कन्क्लुजन निकालिदिन्छु भन्ने कुराहरू चाहिँ वास्तवमा सिम्प्लिफाइड हुँदै जाने यो ट्राजेक्टरी हो र त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा चाहिँ यो एन्थ्रोपोलोजिकली अरूले पनि धेरै भन्नुभएको छ होइन. जस्तो अब त्यो क्लिफोर्ड केयर्सकै कुरा गर्ने हो भने पनि रुलर र ट्रेडरको अलायन्स अब उनीहरूले कागजपत्र गरेर लिगल ट्रान्ज्याक्सन गरेर सन्धि गरेर केही गर्ला तर त्यसको लेजिटिमेसी कहाँबाट आउँछ भने यो थियाट्रिकालिटी सबैले देख्ने गरी एकदम ठुलो समारोह गरेपछि अनि एक किसिमको ट्रुथ जन्मन्छ अनि त्यसबाट को कसको अख्तियार कति कसको पावर कति कसले के गर्ने पाउने भन्ने कुरा त्यसबाट सेट हुन्छ. त्यस कारण त्यो ग्रान्ड थियाट्रिकालिटीलाई बिर्सेर हामीले उनीहरूको एक्ज्याक्ट क्लेम के हो काउन्टर क्लेम के हो भन्ने कुराहरू अध्ययन त गर्नपर्छ तर इट सुड बी मेरो यो थियाट्रिकालिटीको जुन मेन फ्रेमवर्क छ त्यसलाई बिर्सनु हुँदैन भन्ने कुरा हो. अब त्यो हिसाबले हेर्ने हो भने काउन्टर क्लेम छन् भन्दैमा हामीले यो मारवाडी एज अ सोसियल युनिट भन्ने कुरालाई त्यागी नै हाल्नुपर्छ भन्ने स्थिति चाहिँ मलाई अहिलेसम्म आएको छैन जस्तो लाग्छ. मानिसहरू अहिले पनि म मारवाडी हुँ भनेर आफूलाई आइडेन्टिफाई गरिरहेका छन् होइन. अथवा यो मारवाडी समुदायहरू बिच नयाँ पुरानो अथवा हामी पूर्वको पश्चिमको अथवा यो बहादुर अग्रवालहरू भन्ने यो धेरै किसिमका छलफलहरू छन्. उहाँहरूले कुनै क्लेम गर्नुभयो भने काउन्टर क्लेम पनि तुरुन्तै आउँछ. तर यसको मतलब यो होइन कि यो हामीले अब मारवाडीनेस भन्ने चिजलाई नै कम्प्लिटली इग्नोर गर्थ्यौँ. त्यो भन्न चाहिँ त्यति आवश्यक जस्तो मलाई अहिले पनि लाग्दैन. अब यो मेन कन्ट्रिब्युसन भनेको चाहिँ मैले त्यसलाई इन्जा मारवाडी कम्पिटिसन भनिरहेको थियो नि त्यति तपाईँको पहिला रिसर्च गर्दाखेरि ध्यान नपुगेको होला. त्यस कारण अब त्यो ध्यान नपुगेको त ध्यान नपुगेको भन्ने भइहाल्छ कि होइन. तर यो कम्पिटिसन र द लजिक अफ द गिफ्ट विदिन द मारवाडी कम्युनिटी हाउ इट अपरेट्स इन पोस्ट लेट्स से 1990 नेपाल अफ अ डिफ्रेन्ट पब्लिक स्फेयर कम्पेयर टु द 1990 विक्रम सम्बत पिक्चरहरू मारे चाहिँ हामीले राम्रोसँग सोध्नुपर्छ होइन. I don't care what literature review or genealogy you give me. At the end of the day, I know a few things, which is when I see Vinod Chautari perform, he's performing to me, but he's also performing to his other Marwari community members. But pure dynamics, the logic of the gift that operates within the Marwari community dynamics, the other parts. That much. We know, भने चाहिँ त्यो डाइनामिक्सको बारेमा हामी अलिक चिन्ता गर्नु पऱ्यो भन्ने मात्र मेरो कुरा. त्यो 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 तपाईँ अग्री गर्नुहुन्छ भने म अब एक शब्द बोल्छु. मलाई चाहिँ एउटा यसमा पोइन्ट त्यति धेरै समय छैन भनेर भन्नुहुन्छ होइन. यो एथ्नोग्राफीको लिमिटेसनको सम्बन्धमा चाहिँ मैले त्यो अगाडिको वाट इज नट भन्नेमा पनि फेरि बनाएको छु है. त्यो मेरो मेन एथ्नोग्राफी भनेको गार्मेन्ट. म गार्मेन्ट सप फ्लोरको स्कलर हो. त्यो दशकमा बिताएको त्यसमा हो होइन. अब
गार्मेन्ट इन्डस्ट्रीको कोल्याप्सले एक किसिमको नयाँ ठाउँमा म गएँ होइन. त्यसपछि मैले अघि नै मैले के भनेको थिएँ भने यो रिसर्च चाहिँ ह्युमन इकोनोमी फ्रेमवर्कबाट इन्करेज भएर लेखिएको हो र यो ग्लोबल अडियन्सको लागि लेखिएको हो एन्ड रिसर्च गरिएको पनि एज पार्ट अफ द ग्लोबल साउथ कोलाबोरेसनको लागि हो. अब मैले साउथ अफ्रिकामा बसेर यस्तो थियो यो डिटेल माइनसहरू कुरा गर्न थाल्यो भने यसमा धेरै सिम्प्लिफाई त लेखाइमा पनि भएको छ, प्रेजेन्टेसनमा पनि भएको छ र त्यसको साथसाथै सोचाइमा पनि भएको छ. त्यसकारण मलाई अब एथ्नोग्राफिकली यो विक छ भनेर भन्नुहुन्छ भने म मान्छु, तर एन्थ्रोपोलोजी अथवा यो इकोनोमिक एन्थ्रोपोलोजी एथ्नोग्राफी मात्रै हो भन्ने जुन किसिमको कुरा छ नि, जस्तो मान्छेले 9 वर्ष एउटा फिल्डमा काम गरिसकेपछि त्यो स्वतः सिनियर एन्थ्रोपोलोजिस्ट हुने 6 वर्ष काम गरेको मान्छे भन्दा होइन, अथवा यो एथ्नोग्राफीमा फिल्डमा जे छ त्यसकै आधारमा मात्र थ्योरिटिकल इम्पेटस आउने भन्ने कुरामा चाहिँ म वास्तवमा आई डिसएग्री विथ द्याट. अब यसका धेरै कुराहरू छ नि, यो सब गर्न सकिन्छ. तर त्यो सेन्समा चाहिँ तपाईँको आर्गुमेन्ट चाहिँ अलिकति बोक्नलाई गाह्रै हुन्छ. आई थिङ्क एथ्नोग्राफिकली विक छ, त्यसै कारण यो भन्न सकिँदैन भन्नु ठिक भयो होइन. यो इम्प्लिकेसनबारे चाहिँ यसरी मलाई अलिकति इन्भिटेसन दिँदाखेरि चाहिँ अलिक सरिदय भइदिँदाखेरि हुन्छ कि भन्न चाहना. सरी है, म अरू प्रश्न लिन्छु है. हुन्छ तपाईँको. अब म तपाईँको प्रश्न मलाई अलिकति के भन्नु मन लाग्यो होइन, तपाईँको प्रश्न चाहिँ प्रश्न नै प्रश्न छ. यो डिबेट धेरै आयो, सुनिन्छ अहिले. मैले एकजना ड्राइभर चाहिँ यसरी रोडमा सुत्दै नाप्दै हिँड्दै गरेको देखाएको थिएँ. अनि उसले मैले सोधेँ किन तिमी यसो गर्छौ भनेको. मैले यो गाडी चलाउँदाखेरि तपाईँ कति किरा मारेँ, कति मान्छे मारेँ अथवा कति के भयो होला, त्यो पाप काट्नलाई मैले यसो गरिरहेको थिएँ भने. मलाई एउटा कुरा के लाग्छ भने रिलिजियस प्र्याक्टिसको रूपमा सबै कम्युनिटीले एउटै चिजलाई उस्तै गरी ग्रास्प गर्छ भन्ने छैन, देयर इज डिफरेन्स. त्यो कारणले गर्दाखेरि किनभने कुनै कम्युनिटीले त्यसलाई बढी महत्त्व दिएला, कुनैले कम दिएला. र अर्को एउटा तपाईँलाई भनौँ, यो म पशुपतिमा जान्थेँ बेला बेलामा, पहिले पहिलेको अञ्चलाधीशहरू पुरा चाहिँ भजन कीर्तन ध्यान गरेर बसिरहेको हुन्थ्यो. मैले चाहिँ यहाँ क्रस के भन्न खोजेको भने रुमलिएको हो भन्ने मलाई अनुभूति भयो. त्यस कारण हरेक कुराहरूको लिमिट हुन्छ र त्यसमा त्यो हिसाबले सोच्न सकियो भने मात्रै हुन्छ. र मारवाडी कम्युनिटीको पनि त्यतिखेर के हुनसक्छ त भन्दा यति पैसा कमाउने, यति पैसा दान गर्ने, यति दान गरे बापतमा या त गरेका पाप नष्ट हुन्छन् या त धर्म प्राप्त हुन्छ भन्ने त्यस्तो खालको कन्सेप्ट हुनसक्छ नि. त्यो कन्सेप्टको आधारमा कोही चल्छ भने फेरि अब त्यो त्यतातिर पनि एउटा कल्चरल र एउटा रिलिजियस प्र्याक्टिसलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ. अर्को कुरा यो एन्थ्रोपोलोजीको कुरा आयो, डेफिनिसन कति के. मलाई एउटा के लाग्छ भने चिया खानु र कफी खानु बेफाइदाजनक छ भनेर एउटा अक्सफोर्डको अर्को एउटाले चाहिँ रिसर्च गरिदिन्छ, फेरि अर्कोले फेरि फाइदा पनि भनिरहेको हुन्छ. अनि यो बिचमा चाहिँ हामी के हुन्छ भने धेरै रुमलिरहेको हुन्छौँ. तर हरेक चिजको के हुन्छ भने सर्टेन डिग्री हुन्छ र कुनै रिसर्चमा पनि एकदम भेग हुन सक्दैन. सर्टेन लेभलमा हुने भए हुनाले हामीले यसरी सोच्दाखेरि चाहिँ यो डिबेट अलिक सहज हुन्छ र छिटो सकिन्छ कि भन्ने लाग्यो मात्रै. अरू केही छ भने हामी एउटा प्रश्न लिन्छौँ अनि हामी सिधा हुन्छ तपाईँ. मेरो अलिक जिज्ञासा मात्र हो, मारवाडी र 90 सालको भूकम्प र नेवारको पेरिफेरीमा धेरै प्रसङ्ग आइराखेकोले गर्दाखेरि चाहिँ मेरो एउटा जिज्ञासा के छ भन्दाखेरि चाहिँ 90 सालको भूकम्पलाई चाहिँ सम्झाखेरि चाहिँ त्यसको सेन्ट्रल पोइन्ट चाहिँ पूर्वको यो शङ्कर सभाको चैनपुरलाई भन्ने
देख्छौँ होइन, र चैनपुरमा त्यो नेवारको मेजोरिटी देखिन्छ, र त्यो चैनपुरकै मुनिका तपाईँको त्यो विराटनगरमा पनि मारवाडले बसेको देखिन्छ, अन्त अघि आइसक्यो पछि मारवाड त्यहाँ आएको भनेको पनि आयो होइन। अब हामीले कम्पेरेटिभली हेर्दाखेरि चाहिँ हामी जुन अहिले यो सेन्टरको कुरा गरिरहेको छौँ, यहाँका मारवाडीहरूले चाहिँ उता पूर्वका मारवाडीसँग कतिको लिङ्केज भएर पूर्वका मारवाडीले चाहिँ त्यो जुन चैनपुर सङ्घर्षको चैनमा कति कन्ट्रिब्युसन गरे, त्यहाँ चाहिँ के चेन्ज भयो, कसरी उनीहरू चाहिँ अगाडि बढाए भन्ने कुरा पनि अलिकति प्रश्न त्यो भए चाहिँ हुन्थ्यो कि भन्ने मेरो आर्गुमेन्ट हो। किन भन्दाखेरि अभियसली जति काठमाडौँमा चाहिँ त्यो बेला क्षति भएको थियो, सायद त्योभन्दा कमी नै त भएन होला पूर्वतिर जुन सेन्ट्रल त्यो चैन त्यो चैनपुरमा होइन, त्यहाँको बारेमा अलिकति चाहिँ यो भए चाहिँ हुन्थ्यो कि भन्ने थियो। सुरुको चाहिँ यो चैनपुरमा मैले रिसर्च गराएको छैन होइन, मेरो फोकस मैले यो भूकम्पको रिसर्च गर्छु भनेर गरे पनि होइन, यो वीरगन्जको मारवाडीको रिसर्च गर्छु भनेर गरेको, अरू कुराहरू जुन समसामयिक भएर मेरो रिसर्चको सम्बन्धमा समसामयिक भएर आएँ त्यसलाई हेर्ने मात्रै कुरा भयो। अब चाहिँ भूकम्पको रिसर्च गर्ने भनेर कसैले थाल्ने हो भने चाहिँ यो अब भूकम्पको रिसर्च गर्ने बेलामा चाहिँ यी सबै कुराहरूको छलफल गर्न जरुरी छ होइन, यो चाहिँ एक किसिमले यो भन्ने हो भने अब यो एउटा नयाँ रिसर्चको सुरुवातको बिन्दु भन्ने पनि हुन्छ होइन, तर नयाँ छ नि सुरुवात त त्यो नै, किनभने मलाई चैनपुरको बारेमा वास्तवमा मलाई थाहा छैन। अनि तपाईँले भन्नुभएको कुरा चाहिँ कृष्णजी यो मैले यो भन्न खोजेको होइन कि मारवाडी धर्म छ त्यस कारण एकदमै धार्मिक छन् उनीहरू अनि त्यस कारण उनीहरूको यो ट्राजेक्टरी फलो भएको छ यो भन्न खोजेको होइन। मैले भन्न खोजेको चाहिँ के हो भने यस्ता धेरै विरोधाभासहरू छन्, कोही मारवाडी जस्तो केरिया चाहिँ अब हामी प्रगतिशील मारवाडी घराना भनेर उनीहरू चाहिँ धर्म नै गर्न परे पनि हस्पिटल खोलेर स्कुल खोलेर धर्म गर्ने भन्ने यो कफी खाएको बराबर भनेर भन्नु पर्ला होइन, जबकि अरू चाहिँ हामी अब त्यो रानी सती मन्दिर खोलेर अथवा यो विभिन्न पूजाआजा गरेर धर्म गर्छौँ भनेर भन्यो भने त्यो चिया खाएको भनेर भन्दाखेरि पनि हुन्छ, अथवा चाहिँ हामी यस्ता मारवाडीहरू पनि धेरै छन् अहिले नेपालमा पनि छन् र विदेशमा पनि छन् जो कि नामै लिगल्ली परिवर्तन गरेर उनीहरूले मारवाडीको थल लेख्नै छोडिसके, हामी मारवाडी भनेर दर्शाउनै छोडिसके, त्यो ग्रुपहरू पनि छन् होइन। त्यस कारण यो मारवाडी कम्युनिटी अरू कम्युनिटी जतिको डाइभर्सिफाइड छ यो पनि त्यत्तिकै नै डाइभर्सिफाइड छ, यसलाई मैले इसेन्सियलाइज गर्न खोजेको होइन। अब गर्न खोजेको के मात्रै हो भने एउटा कुनै वर्गले एउटा कुनै समुदायले एउटा कुनै बेलामा चाहिँ हाम्रो धर्म यो भनेर निर्वाह गरेको छ र त्यसको पछि चाहिँ उनीहरूको जुन सामाजिक आर्थिक राजनीतिक क्रियाकलापहरूमा एक किसिमको निरन्तरता देखिन्छ भने त्यो निरन्तरलाई बिन्दु बनाएर हामीले त्यो समाजको बारेमा अध्ययन गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै मेरो जिज्ञासा हो भनेर भन्नु।